एज अ सिस्टम एज अ सोसाइटी हामीले जुन किसिमको इन्स्टिट्युसन्सहरू बनायो त्यो एन्टायर मेकानिजम नै फेल भयो हस्पिटल्सहरूले पब्लिकलाई अक्सिजन सिलिन्डर आफै लिएर आउने भए लिएर आउन नत्र हामी एडमिट गर्न सक्दैनौँ भन्ने स्थिति आउनुमा लास्ट 6 महिना र कोभिडको मात्रै गल्ती होइन यो ओभर द इयर्स हामीले इन्स्टिट्युसन बिल्डिङमा देखाएको डिसइन्ट्रेस्टको आउटकम हो प्रब्लम छ भने त्यो प्रब्लम नहेरेर मात्र त्यो प्रब्लम जाँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ पोलिटिसियन भएर चाहिँ रेस्पेक्ट गर्ने होइन कि रेस्पेक्ट भएर चाहिँ पोलिटिसियन बनाउनु पर्ने चाहिँ जस्तो लाग्छ त्यो पोलिटिसियन भइसकेपछि रेस्पेक्ट पाउनलाई मान्छे इरेलेभेन्टै हुनुपर्ने हो भने त हामीले रेलेभेन्ट पोलिटिसियन त कहिले पाउँदैन हरेकचोटि ट्याक्सको कुरा यताउतिको कुरा आउँदा चाहिँ गरिब देश पैसा चाहिन्छ भन्ने अनि त्यसपछि चुनाव गर्नलाई चाहिँ फेरि यो kind of pull out that money from somewhere कोही मान्छे टपमा छ भन्दैमा उसलाई अति नै धेरै इज्जत गर्नुपर्ने उसको कुरा काट्नै नहुने त्यो खालको सिस्टम भयो भनेर नै डेमोक्रेटिक प्र्याक्टिसेस चाहिन्छ भनेर नै आन्दोलन गरे हो नि त सो अहिले पनि त्यही एक्सपेक्टेसन राख्ने हो भने त पोइन्ट के भयो त Hi everyone, I'm Kritisha. And I'm Aditya. And we are back with another episode. This is episode 26. And we are continuing our dialogue that we started in our last episode. So basically, as a bunny, we are continuing our dialogue with Himal again. And this is sort of the extension of the previous episode. So we're back with more information on the current events which are relevant right now. And with a little bit of rant and some addressing of the feedback that we got from all the social media platforms, we are back with this episode with Himal again. Himal, welcome to Dhikichyau, the podcast. Hello. Welcome back again. I think you're one of the first guests जो चाहिँ second time Dhikichyau, the podcast मा आएको छ त्यो पनि back to back. Yeah. So congratulations on that. And also congratulations to us. All right. So I think let's start with the episode. We can start with the current events maybe. So this is my favorite bit of news. Somebody यो BBC ले कभर गरेर रहेछ स्वास्थ्य मन्त्रीलाई सोधेर भ्याक्सिन कहिले आउँछ भनेर स्वास्थ्य मन्त्रीको आन्सर इज आएपछि आइहाल्छ अचानक आउला रे ओके तपाईहरु पनि यकिन हुनुहुन्न कि यही मितिभित्र आउँछ कि भनेर सबै भन्न जरुरी छैन मैले जति भन्न जरुरी छ त्यति मात्रै भनिरहेको छु अचानक आउँछ अचानक भनेको छिट्टै आउँछ अचानक भन्दैछु त्यो अचानक भनेको त अब छिट्टै भनेको पनि हैन ढिलो भनेको पनि हैन अचानक आउँछ आएपछि बुझिहालिन्छ त्यसमा चाहिँ धेरै चिन्ता गर्न जरुरी छैन For the longest Is this time a direct I thought quote? this was a joke of some sort. होइन रहेछ seriously भनेर रहेछ त्यस्तै छ Wow. So lot has happened in the last 2 or 3 weeks since we last recorded the conversation. And a lot of things we probably didn't expect to move this quickly पनि होला के हुन्छ भइरहेको थियो अनि I think I at least didn't see this coming like whatever happened. यो अब अलिकति एक हिसाबले भन्यो भने हामीले कुरा गर्दाखेरि सिचुएसन जस्तो सिरियस थियो भाइरसको त्योभन्दा बढी नै सिरियस भएको छ Exactly. but then the kind of attention that people are giving to it एकदमै कम भएर गएको छ I think. मेसी नै छ अहिलेको त सिनारियो ठक्क नोभेम्बरमै भएको थियो होइन लास्ट टाइम सांसद विघटन अनि नाउ वेयर कम्प्लिटिङ द फुल साइकल अनि नोभेम्बरमै अब इलेक्सन भनेर भनिरहेछ Exactly. अर्को चाहिँ I think a lot of people pointed out कि पब्लिकको पनि फल्ट छ भनेर Oh, yes. I don't think anybody is denying that. I agree पब्लिक त एकदमै फल्टमै छ किनभने अडियन्स म्यानेज के अब लार्ज अडियन्स इभेन्ट्सहरू नभए भए अलिकति सजिलो हुन्थ्यो होला राइट त्यो त बन्दै भएन नि त एक हिसाबले तर त्यहाँनिर अब पब्लिकले के सिरियसली नलिनु पब्लिकले केयरफुली हेर्दै नहेर्नुमा केही सिस्टमिक इस्युजहरू पनि छ कि भन्ने मात्रै हो पब्लिकले वास्ता त पटक्कै नगरे हो डेफिनेटली सो वी मुभ टु टिकटक होइन अनि त्यसमा चाहिँ लाइक जुन चाहिँ हामीले तपाईँको त्यो क्लिप छ नि त्यो पोस्ट गर्दा चाहिँ लाइक डेफिनेटली क्या मान्छेहरूको आई थिङ्क 80% अफ द कमेन्ट्स आर अबाउट हाउ हुन्छ नि इट्स नट जस्ट द गभर्मेन्ट द्याट इट्स एट फल्ट बट अल्सो अस हुन्छ नि वी अल्सो फेल्ड एज पब्लिक हामीले पनि राइट टाइममा राइट डिसिजन नगरेर पनि भएको हो भन्ने कुरा चाहिँ निस्केको थियो एन्ड या तपाईँले भन्नुभएको छ कम्प्लिटली अग्री विथ द्याट टु
Yeah. We're not like picking sides or anything. But I Oh. think, do you not think people, I don't know, भन्नाले micro र macroमा there's always this division कि either it has to be a micro level को development work or it has to come from macro भनेर. And I don't know why it's always हुन्छ नि mutually exclusive क्या. Either this or that. Why can't it be both? Like Oh, side by it is side त both. लग्नु पर्ने हो नि त. Exactly. यो केसमा त इस्युज दुइटै साइडबाट आएको हो मान्छेहरू बढी केयरफुल हुनुपर्ने थियो तर कति कुराहरू चाहिँ सिस्टमिकली नै पनि बन्द गर्न सकिन्थ्यो जस्तो लाग्छ त्यसले चाहिँ डिरेक्सन दिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ त्यही त जस्तै अब But सरकारी don't र्याली you- भयो मतलब सरकारमा भएको पार्टीहरूले पनि र्याली गरिरहेको थियो अनि त्यसपछि सरकारलाई अपोज गर्ने साइडले पनि र्याली गरिरहेको थियो अनि त्यहाँबाट त्यो त्यो त अब सिस्टमको फेलियर भन्न खोजा त हामीले सरकारको मात्रै फेलियर भने होइन नि त सिस्टमको जो प्लेयर्सहरू छ यो सब कुरालाई ड्राइभ गर्ने टु अ लार्ज एक्सटेन्ट उनीहरूको पनि त फल्ट हो भन्ने कुरा हो नि त सिस्टममा त हामीले जस्तै सरकारले केही गरेन मात्रै भने पनि होइन एज अ सिस्टम हामी फेल भयो भने हो हामी पनि त्यही सिस्टमकै पार्ट हो त्यो कुरामा सरकारले गर्नुपर्ने केही कुराहरू थियो जुन सरकारले गरेन पब्लिकले गर्नुपर्ने कुराहरू थियो जुन पब्लिकले गरेन अब त्यो सबै एडअप भएकै हो अब सिस्टमलाई अलिकति सिस्टमेटिकली अब हामीले यसरी चल्नुपर्छ हाम्रो यो हो अहिलेको सिचुएसन दिस इज वाट इज निडेड भन्ने डिरेक्सन भए भए सिचुएसन सायद फरक हुन सक्थ्यो होला होइन त्यो चाहिँ भएन जस्तै अब यो अर्को कुरा चाहिँ अब जस्तै यो बिहाको कुरामा अब कसलाई ब्लेम गर्ने क्या होइन बिहा भइरहेकै छ मान्छेहरू हिँडिरहेकै छ अब अहिले पनि सबै कुरा हुँदाखेरि बिहालाई त्यो एक्सक्लुजन लिस्टमा राखेको छ गर्न पाइन्छ भनेर 20-25 जना भने सानो अडियन्स त होइन अब यसलाई कसको फ्ल भन्ने जो बिहा गरिरहेछ उनीहरूले यो टाइमिङ किन लियो भनेर उनीहरूलाई ब्लेम गर्ने कि सरकारले सिस्टमेटिकली नै अलाउ गरेछ नि 25 जनासम्म 15 जनासम्म कतिजनासम्म बिहामा जानु पहिला 25 थियो त्यसपछि 15 गर्यो भनेर सुनेको थिएँ मैले 15 भनेर निकालेको थियो त्यो गर्न पाउने भनेर त्यसको नेसेसिटी के थियो के त्यति क्रिटिकल इभेन्ट हो नै होइन सो सबैजनाको म र Chawin, we were talking about the same thing, like why is out of all things BA like wedding important at this point भनेर के And if you're like okay म यो मान्छेसँग बिहा गर्छु भनेर कन्फर्म भइसक्यो भने like why do you need to risk everyone's life के at this point मेरो पर्सनल ओपिनियन चाहिँ अब यो चाहिँ प्योरली पर्सनल ओपिनियन हो यसमा चाहिँ यो राइट हो भन्ने होइन मलाई चाहिँ के लाग्छ भने यदि सरकारी लेभलबाट एक्चुअली क्राउड कन्ट्रोल गर्ने हो भने त उनीहरूले गर्न सक्ने बेस्ट भनेको सेरेमनिज चाहिँ गर्न पाइँदैन सेरेमनिज चाहिँ हामी त्यसो लाउने गर्छौँ तर कसैले आएर लिगली म्यारेज रेजिस्टर गर्नु छ भने चाहिँ 2 जना मात्रैको प्रेजेन्समा हामीले रेजिस्ट्रेसन्स एक्सेप्ट गर्छौँ भनेर एटलिस्ट त्यो वे आउट दिन पनि सकिन्थ्यो केही गरेर डिस्करेज गर्न मिल्थ्यो होला सायद मान्छेहरूलाई किनभने 2 जना मान्छेले बिहा गरेर द्याट इन इट सेल्फ द फल्ट होइन द प्रब्लम इज 25 जना ग्यादर भइसकेपछि त अब त्यो 25 जनालाई फेरि सर्भिसेस दिने मान्छेहरू पनि निस्किहाल्छ काहीँ न काहीँबाट खाना खुवाउने यो गर्ने त्यो गर्ने अनि त्यति भइसकेपछि त यु कान्ट ट्रेस एभ्रिथिङ ब्याक नि त त्यो त गाह्रै हुन्छ द्याट्स लाइक अति नै होइन तर आई मिन लाइक फर्स्ट वेभमा फेलियर्सहरू हुनु लाइक इन्कम्पिटेन्ट हुनु वाज एक्सेप्टेड हुन्छ नि तर सेकेन्ड वेभमा मलाई चाहिँ कति गभर्मेन्टले इन्फर्म त गर्नुपर्छ नि लाइक हुन्छ नि डु दे नट ह्याभ द रिसोर्सेस टु नो लाइक डु दे नट ह्याभ स्पेसलिस्ट डु दे नट ह्याभ एन्ड नो पिपल हु रिसर्च अन दिज थिङ्स त्यति पनि छैन उनीहरूसँग टु लाइक एक्चुली लाइक प्रिडिक्ट लाइक कुन स्केलमा कति भएर लाइक फरेन लाइक उहरू हुन्छ नि रिसर्चर्सहरूले न्युजमा आए नेपालको प्रिडिक्सन्सहरू दिइरहेको थियो क्या वेयरएज हाम्रो लाइक हेल्थ मिनिस्टरलाई पनि थाहा छैन क्या के भइरहेछ भनेर Like I don't understand what goes on in the system. Existing in like don't like aren't they supposed to have existing infrastructure लाई युटिलाइज गर्न नसक्या पनि हो कि जस्तो लाग्छ हाम्रो चाहिँ एउटा पुरानो बानी चाहिँ के छ भने यस्तो के इश्युज आइसकेपछि सेपरेट बडिजहरू बनाउँदै जान्छौँ क्या अनि कुन बडीले कसरी के कम्युनिकेट गर्ने आई थिङ्क त्यतातिर कहिले कहिले प्रब्लम हुन्छ जस्तै अहिले मैले देखिरहेको डिसिजन मेकिङको हिसाबले सिसिएमसी भनेर आई थिङ्क सिसिएमसी नै हो सिसिएमसी भनेर छ यो कोरोना स्पेसिफिक डिसिजन्सहरू लिनलाई द्याट इज अ डिफ्रेन्ट बडी होइन स्वास्थ्य मन्त्रालय छ स्वास्थ्य मन्त्रालय अन्तर्गत नै पर्छ क्या अरे सायद सिसिएमसी त्यो एउटा इन्फ्रास्ट्रक्चर छ अर्को इन्फ्रास्ट्रक्चर छ प्राइभेट हस्पिटल्स पब्लिक हस्पिटल्सहरूको जुन अर्कै डिरेक्सनबाट चलिरहेछ
अनि फेरि सिडिओ कार्यालयहरू छ जिल्ला जिल्लामा, जसको स्कोप चाहिँ यो प्रदेशहरू इन्ट्रोड्युस गरिसकेपछि चाहिँ जिल्लाको स्कोप घट्छ होला जस्तो लागेको थियो, तर डिसिजन्सहरू यो लकडाउन यताउतिको डिसिजन चाहिँ जिल्लाले लिइरहेछ। अनि त्यसपछि फेरि प्रदेशको सरकार र पार्लियामेन्ट छ होइन। सो हामीले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर्सहरू अलरेडी हामीसँग सिडिओको इन्फ्रास्ट्रक्चर, स्वास्थ्य मन्त्रालयको इन्फ्रास्ट्रक्चर, त्यो इन्स्टिट्युसन, त्यो मेकानिजम्सहरू भइकन फेरि यो नयाँ मेकानिजम बनाउने, यो नयाँ मेकानिजमले डिसिजन्स लिन पर्ने, यो सिङ्गल पर्पज बडिजहरू जुन बन्छ नि, यो कमिटीहरू चाहिँ अब सायद केही केसेसमा इफेक्टिभ हुन्छ पनि होला, चाहिन्छ पनि होला, तर कति केसेसमा चाहिँ यसको पर्पज चाहिँ प्रब्लम ट्याकल गर्न भन्दा पनि त्यो प्रब्लम बुझ्नमै टाइम लगाउँछन् जस्तो लाग्छ। जस्तै हामीले, मलाई थाहा भए अनुसार सानसानो एपिडेमिक आउटब्रेकहरू भइरहेको हुन्थ्यो नि पहिला, नट कोभिड तर मलेरिया आउटब्रेक्सहरू कन्टेन गरेर राखेकै हुन्थ्यो। अनि त्यसपछि डायरियाको आउटब्रेक्सहरू आउँथ्यो कहिले कहिले पार्ट्स अफ द कन्ट्रीमा। अब कति सक्सिड गर्थ्यो कति फेल गर्थ्यो त्यो आफ्नो ठाउँमा छ। मलेरियामा चाहिँ आई थिङ्क सक्सेसफुलै हुन्थ्यो, युजली आउटब्रेक्सहरू कन्टेन गरेर राखेकै हुन्थ्यो। तर अब त्यो इन्फ्रास्ट्रक्चर त एपिडेमिक कन्ट्रोलकै इन्फ्रास्ट्रक्चर हो नि त। सायद अब त्यो बेला एपिडेमिक कन्ट्रोल गर्नलाई, मान्छेहरूमा रिच आउट गर्नलाई, अवेरनेसको लागि, भ्याक्सिनेसनको लागि एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरहरूलाई कसरी मोबिलाइज गर्न सकिन्छ भनेर सुरुमै हेरे भए सायद एटलिस्ट अवेरनेसको साइडमा छिटो हुन्थ्यो कि। अब सबै ठाउँमा छैन होला, तर जहाँ जहाँ थियो मेबी त्यहाँ त रिच आउट गर्न छिटो सकिन्थ्यो होला, मान्छेहरूलाई अवेर गराउन सकिन्थ्यो होला। या हाम्रो यो सिरियस इस्यु आउने बित्तिकै कमिटी बनाउने, कमिटीको संयोजकीय मान्छे, अनि त्यसपछि यसरी हाम्रो सर्वदलीय संयन्त्र भन्ने एकदम चलन छ, सब पार्टीको मान्छेहरू बसेर डिसिजन लिने भनेर। हरेक डिसिजन पोलिटिकल डिसिजन होइन पनि, हरेक डिसिजनमा पोलिटिकल कन्सेन्सस चाहिँदैन पनि। कति कुराहरू अलिकति डिप रुटेड हुन्छ, अलिकति सिरियसली ह्यान्डल गर्नुपर्छ। त्यो खालको सिरियसनेस चाहिँ त्यहाँबाट नपुग्यो। अब पब्लिकले सिरियसली नलिने कुरा त इट्स देयर। Going back to how we got so many comments on TikTok about TikTok and also on other platforms about how it might not be just the government and it might just be us too भन्ने कुरामा हुन्छ नि। So do you think people are being again overly optimistic or too positive here? I think it's like what you said, कि गभर्मेन्टले गल्ती गर्नु र पब्लिकले गल्ती गर्नु म्युचुअली एक्सक्लुसिभ कुरा होइन। पब्लिकले गल्ती गरे कि गरेन भन्ने क्वेसनको आन्सर त सिम्पल छ, पब्लिकले गल्ती गरेकै हो, मान्छेहरूले सिरियसली नलिएकै हो। अनि त्यसपछि त्यो सिरियसली नलिएको रिजनले गर्दा स्प्रेड बढ्या हो। तर त्यसकै सँगसँगै सरकारले गर्नुपर्ने कामहरू पनि धेरै थियो। प्रिपेयर्डनेसको कुरा थियो, अनि त्यसपछि प्लानिङको कुरा थियो, अनि त्यसपछि जस्तै अब धेरै एउटा चाहिँ समथिङ द्याट आई थिङ्क पिपल हेभ सेड इज बाहिर जे गरा, बाहिर पनि त प्रब्लम भएको छ, बाहिर पनि त आउटब्रेक एक्सपेक्ट गराएको थिएन मान्छेहरूले भनिरहेछ। बाहिर भन्दाखेरि इट्स अ जेनरल स्पेस होइन, आइ एम नट टकिङ अबाउट अल कन्ट्रिज। सब कन्ट्रिजमा एकदम राम्रो भयो, हाम्रोमा मात्रै प्रब्लम भयो भने होइन। देयर हेभ बिन बोथ भेरी गुड म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड भेरी ब्याड म्यानेजमेन्ट प्र्याक्टिसेस है। अब अस्ट्रेलिया न्युजिल्यान्डको केसमा आई थिङ्क कन्ट्रोल एकदमै भएको छ न्युजिल्यान्डबाट त, दे गट रिड अफ इट। आई डोन्ट नो इफ थिङ्स हेभ चेन्ज्ड, आई होप नट। तर कस्तो कुरा हो भने आउन सक्छ भनेर थाहा पाउनुले चाहिँ एटलिस्ट अब आइहाल्यो भने हामीलाई के चाहिन्छ। जस्तै जहाँ जहाँ फर्स्ट वेभमा हेल्थ सिस्टमले धान्न सकेन, रिलेटिभली सेकेन्ड वेभमा हेल्थ सिस्टमले त्यो गर्नलाई बेटर ह्यान्डल गरेको छ फर्स्ट टाइम भन्दा। अनि त्यसपछि त्यो मान्छेहरूलाई हेल्थ सिस्टममा कसरी ल्याउने अनि कसरी ह्यान्डल गर्ने, किनभने प्रब्लम भने त अहिले कसरी देखिरहेछ भने केसेसहरू बढ्यो भने सकेसम्म छिटो इन्फेक्ट भइसक्यो मान्छेहरूलाई सिस्टमभित्र लिएर आएर ट्रिटमेन्टको प्रोसिजरमा लाने, अनि जो मान्छेहरूलाई अलरेडी इन्फेक्सन भइसकेको छैन उनीहरूमा इन्फेक्सन फैलिन नदिने, अनि त्यसपछि सकेसम्म छिटो उनीहरूलाई भ्याक्सिनेट गरेर सिक्योर गर्ने। द्याट्स सोर्ट अफ द ब्रड थ्री स्टेप प्रोसेस द्याट एभ्रिबडी इज टेकिङ। अब यो प्रोसेसमा लकडाउन अनाउन्सै गर्नुपर्छ भन्ने छैन क्या। लकडाउन इज नट, इट्स नट अब्भियस द्याट लकडाउन नै आन्सर हो भनेर। लकडाउन टाइममा गरेन भन्ने मात्रै पनि प्रब्लम होइन, तर अब प्लान गरेर अब अडियन्स कन्ट्रोल गर्न सक्ने भए जस्तै म यहाँ लास्ट 2 इयर्समा एटलिस्ट अस्लोमा चाहिँ लकडाउन भनेर अहिलेसम्म भएको छैन क्या। थ्रु आउट द लास्ट 2 इयर्स पब्लिक ट्रान्सपोर्ट चलिरहेछ, फुड एन्ड एसेन्सियल्सको पसलहरू बन्द भएकै छैन, अनि त्यसपछि मान्छेहरूलाई घरबाट निस्किन नपाउने भनेर चाहिँ छैन होइन। द ओन्ली थिङ इज सबलाई अफिसेस बन्द गराएको छ, पब्लिक इभेन्ट्स बन्द गराएको छ, यताउति जान पर्ने रिजन चाहिँ सकिया छ कि।
म निस्केर पनि कहाँ जाने थाहा हुँदैन थियो सो त्यो नभइसकेपछि मान्छेहरू निस्किँदैन थियो अब त्यो मोडल नचल्ला नेपालमा आई एग्री होइन मान्छेहरूलाई आफैले बुझेर निस्किन नपरेपछि मान्छेहरू निस्किँदैनन् भन्ने प्र्याक्टिस जुन यहाँ इट वर्क अनि मान्छेहरू निस्किन बन्द गर्यो त्यो केसमा नेपालमा नचल्ला यहाँ अब पपुलेसन पनि कम छ त्यसले गर्दा अलिअलि मान्छेहरू निस्किरहेछ अब देयर आर अलवेज सम आउटब्रेक्स अफ से एउटा घरमा 25 जना बसेर पार्टी गर्यो त्यहाँबाट धेरैजनालाई इन्फेक्सन देख्यो दोज थिङ्स ह्यापन त्यो डिफाई गर्ने मान्छेहरू त हुन्छ तर के गर्ने भन्ने कुराको अलिकति क्लियर आन्सर हाम्रो सिस्टमले ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने कुराको आन्सर त्यो चाहिँ अलिकति नपुगे जस्तो लाग्यो मलाई चाहिँ अब अहिले अक्सिजनको केसमा पनि मैले हिजो न्युज पढिरहेको थिएँ हिजो हो कि आज हो BPKIHS धरानले चाहिँ इफ यु क्यान ब्रिङ यर ओन अक्सिजन सिलिन्डर त्यो भए मात्रै हामी एडमिसन लिन सक्छौँ नत्र हामी सर्भिस दिन सक्दैनौँ भनेर भनिसकेको छ अब यो अक्सिजनको डिबेट त लास्ट 3 विक्समै हामीले कुरा गर्न थालेपछि नै पनि थियो नि त अनि अहिले करेन्टली डेली डिमान्ड आई थिङ्क नेपाली टाइम्समा आएको थियो यो चाहिँ द डेली डिमान्ड 50,000 युनिट्स छ अनि त्यसपछि सप्लाई चाहिँ अराउन्ड 19-20,000 युनिट्स भन्दा छैन भनेर अब यो सप्लाई ग्याप त अहिलेको टाइममा नर्मली यति टाइम लाग्छ भनेर मात्रै हुने कुरा छैन नि कसरी हुन्छ सकेसम्म छिटो म्यानेज गर्नुपर्ने त्यसलाई के चाहिन्छ त्यो रिसोर्सहरू ग्यादर गर्ने भनेर एम्फोसिस हुनुपर्ने कुराहरू हो नि अब सो प्लानिङ र डिरेक्सनको कमी भयो अब प्रायोरिटिजै नभएको क्लियरली देखिरहेछ होइन अब अस्तिको त्यो जुन डिरेक्सन डिस्कसनहरू कतातिर गएको थियो अनि कता हुनुपर्ने थियो त्यसले पनि धेरै डिफ्रेन्सेस देखाउँछ नि तर लाइक नेपालमा मैले नोटिस गरेर चाहिँ लाइक मोस्ट वरमा लास्ट टाइम अर्थक्वेक हुँदाखेरि पनि अर कोरोना हुँदाखेरि पनि अर जे हुँदाखेरि पनि इट्स मोस्टली द पिपल देमसेल्भ्स हु हेल्प इच अदर के हाम्रो अब अर्थक्वेक हुँदाखेरि पनि लाइक पिपल उनीहरूले नै डोनेट गरिरहेको थियो अहिले पनि देयर आर लाइक सो मेनी ग्रुप्स अफ पिपल हु लाइक फिडिङ हुन्छ नि डेली वर्कर्सहरू अझै लाइक हामी नेपाल इज डुइङ अ ग्रेट जब अहिले हुन्छ नि द बिल्डिङ इन्फ्रास्ट्रक्चर्स बिल्डिङ हस्पिटल्स एन्ड अल अफ द्याट एन्ड सो आई थिङ्क नेपालको लाइक युथहरूलाई चाहिँ दे रियली वान डु समथिङ दे हेभ लाइक insane amount of energy and insane amount of drive तर त्यही हो लाइक आई थिङ्क लाइक मलाई चाहिँ जति चाहिँ गरे पनि एउटा पोइन्ट पछि लाइक हाउ मच क्यान जस्ट द जेनरल पब्लिक डु जस्तो हुन्छ क्या एउटा पोइन्टमा आएर त्यो लाइक हुन्छ नि लाइक सकिँदैन रहेछ यो देशमा भन्ने पोइन्ट पनि आउँछ कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ व्हाट डु यु थिङ्क अबाउट द्याट बट त्यही त क्या इट्स लाइक द पब्लिक हेल्पिङ द पब्लिक यो केसमा चाहिँ आई थिङ्क वी डन रियली वेल अनि त्यसले धेरै राम्रो गरेछ त्यसले यो फ्लजहरूलाई कति केसेसमा लुकाउन बिर्सिन हेल्प गरेछ होइन अनि तर त्यो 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 पब्लिकले एकअर्कालाई हेल्प गर्ने त हामीलाई धानेकै त्यसैले हो अर्थक्वेकको बेला त बरु द पिपल एक्चुली ह्याड टु फाइट विथ द गभर्मेन्ट इन द्याट केस किनभने बाहिरबाट धेरै डोनेसन्सहरू आइरहेको थियो धेरै सपोर्टहरू आइरहेको थियो अनि त्यसपछि इफ यु गाइज रिमेम्बर त्यो बेला चाहिँ अर्थ मन्त्रालयले चाहिँ वान विन्डो पोलिसी गर्ने डोनेसन्स त त्यो सबै सरकारको थ्रुबाट आउनुपर्ने भनेर त्यसपछि त्यो ब्रट इन अ रुल त्यसको धेरै विरोध भएको थियो बिकज एउटा त मान्छेहरूले जेन्युनली राम्रो गर्ने इच्छाले धेरै काम गरिरहेको थियो अनि एट द्याट पोइन्ट जसरी सरकारले पब्लिक्सलाई सपोर्ट गर्ने सरकारको साइडबाट जे काम भइरहेको थियो त्यो काममा खासै त्यो इनपुट र आउटपुटमा धेरै ग्याप देखिरहेको थियो सो ट्रस्टै थिएन सो ट्रस्ट वर्दी इफेक्टिभ सिस्टमबाट पैसा चाहिँ यो ट्रस्ट नभएको इनइफेक्टिभ सिस्टममा लिएर आऊ भन्दाखेरि त अफकोर्स मान्छेलाई चित्त बुझ्दैन त्यो खालको इस्युसँग डिल गर्नु परिरहेको थियो त्यो बेला आइएम ग्ल्याड द्याट यो बेला त्यस्तो भएको छैन बिजनेस कम्युनिटीले पनि ट्राई गरिरहेछ गभर्मेन्टले पनि ट्राई गरिरहेछ अब अक्सिजन ल्याउनलाई अहिले करेन्टली चाइनाबाट आई थिङ्क त्यो दुवै च्यानल्सहरू इफेक्टिभ छ तर झन् आई थिङ्क होइन नेपालीहरू नै अराउन्ड द वर्ल्ड नै मैले अस्ति भर्खर लाइक युएसको नेपाली स्टुडेन्ट्सहरूले दे हेभ देयर ओन लाइक ग्रुप लाइक गो फन्ड मी अर समथिङ अनि उनीहरूले देयर एक्चुली लाइक हुन्छ नि लाइक यता डोनेट गरिरहेको छ क्या उनीहरूको इन्टायर ग्रुपले एन्ड द सिमिलर ग्रुप्सहरू अराउन्ड द वर्ल्ड हुन्छ नि मेबी लाइक अस्ट्रेलियन्सहरू पनि लाइक नेपालीहरू नै हो अब्रड उनीहरूले धरि लाइक हुन्छ नि नेपालमा हेल्प पठाइरहेछ क्या whereas our government all it's doing is like they
दे कहिले आउँछ आएपछि आइहाल्छ नि सडनली आउँछ भन्छ है अब दिस इज द डाइरेक्ट कोट फ्रम द हेल्थ who do we blame भन्ने क्वेसन चाहिँ छुट्टै कुरा अब इफ यु डोन्ट वान्ट टु ब्लेम एनीबडी एटलिस्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यो सिस्टमिक इस्यु हो कसैलाई इन्डिभिजुअली ब्लेम गर्न खोज्या होइन एक हिसाबले भन्दा सबैलाई नै इन्डिभिजुअली ब्लेम गरे भन्दा पनि हुन्छ हामी चाहिँ एज यो गभर्मेन्ट फेलियर होइन एज आई सेड अर्लियर गभर्मेन्ट मात्रै फेल भयो भने होइन एज अ सिस्टम एज अ सोसाइटी हामीले जुन किसिमको इन्स्टिट्युसन्सहरू बनायो त्यो एन्टायर मेकानिजम नै फेल भयो हामीलाई जसरी यो डिसफङ्सनल मेकानिजमहरू देख्यौँ हामीले यो डिसफङ्सनल सिस्टम्सहरू देख्यौँ अनि त्यसपछि मान्छेहरूले ट्राई गर्दा पनि काम गर्न नसकिरहेको इस्युजहरू जुन देख्यौँ त्यो चाहिँ अब सरकारले गल्ती गरेर त्यस्तो भयो पब्लिकले अब यो लास्ट 6 महिनाको आउटकम होइन कि हस्पिटल्सहरूले पब्लिकलाई अक्सिजन सिलिन्डर आफै लिएर आउन नत्र हामी एडमिट गर्न सक्दैनौँ भन्ने स्थिति आउनुमा लास्ट 6 महिना र कोभिडको मात्रै गल्ती होइन यो ओभर द इयर्स हामीले इन्स्टिट्युसन बिल्डिङमा देखाएको डिसइन्ट्रेस्टको आउटकम हो अनि त्यसलाई चाहिँ अहिले भर्खरै केपी ओलीले यस्तो गरेर प्रब्लम भयो भन्न पनि मिल्दैन आई एग्री तर लास्ट 6 महिनामा पब्लिकले सिरियसली नलिएर मात्रै यस्तो भयो भन्न पनि मिल्दैन टु अ सर्टन एक्सटेन्ट यो ओभरअल हामीले लास्ट 10-15 इयर्समा यो कुरालाई सिरियसली नलिनु यो इस्युजहरूलाई ध्यान नदिनु अनि त्यसपछि जो मान्छेहरूले अलिकति सिरियस ल्याब चेन्ज आउन सक्थ्यो त्यो मान्छेहरू ओब्लिभियस हुनु भोटर बेसले इस्युजमा भोट नगर्नु त्यो सबै कुराको कम्बाइन्ड आउटपुट हो जस्तै 3 इयर्स अगाडि काठमाडौँको मेयरको इलेक्सन हुँदा विद्यासुन्दर साक्यको प्रपोजल was 3 वर्षमा मेट्रो रेल लिएर आउँछु यो लिएर आउँछु त्यो लिएर आउँछु भनेर त्यो रियलिस्टिक थिएन भनेर सबैलाई थाहा थियो के किनभने काठमाडौँमा मेट्रो रेल बनाउने भने 2-3 वर्षमा ल सोचेपछि 3 वर्षमा रेडी हुन्छ भन्ने कुरै त्यो खालको इन्फ्रास्ट्रक्चरै होइन नि त इट्स नट लाइक रनिङ बसेस अराउन्ड द सिटी त्यो सस्टेनेबल सोल्युसन थिएन त्यस्तो सोल्युसनलाई पब्लिकले भोट दिनु त्यो हामीले एक्चुअली उसको आइडियाजलाई भोट गरे हो कि उसको आइडेन्टिटीलाई भोट गरे हो त्यो क्वेसन हो हामीले आइडियाजलाई भोट गरे भए हामी मूर्ख हो होइन 3 वर्षमा यत्रो काम गर्छु भन्दाखेरि पत्याएर भोट गरे भने त्यो पनि मूर्ख काम हो अनि त्यति गफ हान्दै पनि इस्युज नहेरिकन केही नहेरिकन यही मान्छेलाई भोट गर्छु यही पार्टीलाई भोट गर्छु भने भए पनि हामी मूर्ख हो क्या त्यो सिचुएसनमा देयर इज नो अदर आन्सर सो हामीले एक्सपेक्टेसन्सहरू राख्दै गर्दाखेरि रियलिस्टिक आइडियाज लिएर आइरहेछ कि छैन किनभने म्यानिफेस्टोमा के भनेको छ भनेर अहिलेसम्म कुनै पोलिटिकल पार्टीलाई केही पनि फरक परेको छैन कि आई थिङ्क दिस इज समथिङ वी क्यान डु इट टेक्स सम टाइम तर लास्ट 3-4वटा इलेक्सनमा हरेक पार्टीले बनाएको म्यानिफेस्टो ग्यादर गरेर के कमिटमेन्ट गराएको छ त्यो कमिटमेन्टमा इनिसिएटिभ कतिको देखाएको छ कतिको सिरियसली ल्याएको छ भनेर हेर्ने हो भने आई थिङ्क आउटपुट एकदम कम निस्किन्छ अनि द प्रब्लम इज के फरकै पर्दैन कसैले गएर तपाईँले यो कमिटमेन्ट गर्नुभएको थियो यो काम किन गर्नु भएन भनेर सोध्ने ठाउँ पनि छैन त्यो सोधे पनि त्यो क्वेसनको खासै भ्याल्यु हुन्छ हाम्रो सिस्टममा जस्तो लाग्दैन त्यो एउटा फर्मेलिटीको लागि बनाउने डकुमेन्ट हो त्यो डकुमेन्ट आउँछ नेताहरूले आफ्नो आफ्नो भाषण गर्छन् एकअर्काले गाली गर्छन् अनि हामी गएर जसलाई मन लाग्छ उसैलाई भोट गर्छौँ हरेकचोटि पार्टीहरूको म्यानिफेस्टो त कसले कति गफ हान्न सक्ने भन्ने लिमिट पनि ऊ हो क्या लाइक somebody says टनल बनाउँछु somebody says ड्याम बनाउँछु somebody says मेट्रो बनाउँछु somebody says एयरपोर्ट बनाउँछु लाइक हुन्छ नि लाइक अल लाइक हुन्छ नि त्यो देयर अल लाइक ट्राइङ टु टप इच अदर क्या अनि काठमाडौँको केसमा चाहिँ त्यो कुरा एकदम सिरियसली देखियो पनि भएको त खासै केही अब आउटकमको हिसाबले छैन बरु सरप्राइजिङली सानसानो कामहरू ललितपुरमा भइरहेको रहेछ इट्स सुपर इन्ट्रेस्टिङ हेर्दाखेरि ललितपुर म्युनिसिपालिटीले चाहिँ इज डुइङ गुड दे लाइक डुइङ गुड बिस्तारै स्लोली भए पनि मेट्रो रेल यताउति त बनाएको छैन तर सानसानो इस्युजहरूको म्यानेजमेन्ट चाहिँ इट्स प्रिटी गुड नो लिभिङ कन्डिसन्सहरू हुन्छ नि अब लाइक द बेसिक कुराहरू के अब द ट्र्यासहरू फाल्ने कलेक्ट गर्ने कुराहरू छ नि होइन इट्स मच बेटर इन ललितपुर देन नेपाल इन काठमाडौँ होइन अनि दे अल्सो अस्ति भर्खरै दे अल्सो लाइक ललितपुर सफा गर्ने कार्यक्रम खाले हुन्छ नि सो दे वान्ट टु क्लिन द स्ट्रिट्स अनि उनीहरूले चाहिँ अब यो स्ट्रिट ल्याम्प्सहरूमा पोस्टरहरू टाल्ने एन्ड एभ्रिथिङहरू सबै हटायो क्या सो ललितपुरमा चाहिँ इट इज क्लिन के सो वेन यु वक अन द स्ट्रिट्स यु डोन्ट हेभ टु सी लाइक हुन्छ नि एड्स लाइक स्टिकिङ भित्ताभरि अनि त्यस्तोहरू त्योहरू सबै हटाइदिएछ सो इट्स लाइक अ मच क्लिनर मच
क्लिन मात्र भए पनि इट गिभ्स अ डिफ्रेन्ट त्यहाँको लाइक लिभिङ त्यो चाहिँ मैले अब आई हेभन्ट सिन द्याट फर अ लङ टाइम तर एउटा मैले अनलाइन देखेको अनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ यो फुटपाथमा कन्स्ट्रक्सन मटेरियल थुपार्ने फोहोर थुपार्ने कामलाई चाहिँ राम्रै छ डिस्करेज गरेर रहेछ सिइङ दिस क्लिप सीताराम आसेतुको वाट ही वाज डुइङ वाज ही वाज थ्रोइङ एउटा घर कन्स्ट्रक्सन भइरहेको रहेछ त्यो अगाडि फुटपाथमा सामान थुपारेर रहेछ सो 3जना मान्छे लिएर गएर दे बेसिकली डम्प एभ्रिथिङ ब्याक इनसाइड द हाउस होइन सो एटलिस्ट अब नेक्स्ट टाइम त त्यो मान्छेले बाटोमा फोहोर फाल्दैन नि घर दुईचोटि सफा गर्नुपर्छ भनेपछि सो अलिकति सिरियसनेस मान्छेहरूमा अलिकति केयरफुल हुनुपर्छ भन्ने खालको मेन्टालिटी इम्प्रुभ गरायो भने पनि अहिलेको केसमा त त्यही पनि लाइक हामीले लास्ट टाइम डिस्कस गरेको थियौँ नि हाम्रो एक्सपेक्टेसन्स एकदम लो भइसक्यो सो फुटपाथमा सामान थुपार्नु नहुने कुरा कसैले इन्फोर्स गरिरहेको छ भने त्यो पनि राम्रो लाग्छ बिकज त्यही पनि भइरहेको छैन अन अ लार्जर स्केल सो हेरौँ अब अहिलेको केसमा चाहिँ चुनाव भनिसकेपछि चाहिँ कता कता म होपफुल पनि छु तर कता कता चाहिँ आई थिङ्क यो चुनाव भएपछि मेरो डिसपोइन्टमेन्ट चाहिँ अझै बढ्छ टुवर्ड्स हाउ पिपल आर रियाक्टिङ टु दिस किनभने अब योभन्दा बढी फेलियर देखाउन जरुरी छ जस्तो मलाई लाग्दैन पटक पटक देखिसक्यो फेलियर अब पनि हामीलाई पुगेको छैन हामीलाई अझै केही हेर्नु छ योभन्दा पनि नराम्रो केही गरेपछि मात्रै हामीले भोट्सहरू चेन्ज गर्ने हो भन्ने हो भने चाहिँ हाम्रो लागि होप कम छ एज पिपल अब इलेक्सनमा चाहिँ मेबी तर इफ आई डोन्ट नो इफ यु नो लाइक वाच द न्युज आजकल है तर न्युजमा चाहिँ आजकल अल द सेइङ इज हुन्छ नि ट्राई टु स्टे पोजिटिभ हुन्छ नि अब कोरोनामा के गर्नु मिल्दैन अनि दे आर अलवेज गिभिङ लाइक घरमा हुन्छ नि इम्युनिटी बढाउने रेमेडिजहरू अनि त्यसपछि घरमा हेर्नु पुरा परिवार बसेर यस्तो यस्तो मनोरञ्जन गर्नु यान त्यान भनेर न्युजमा दिइरहेको हुन्छ क्या लाइक इज दिस अल्सो अ वे टु काइन्ड अफ डाइभर्ट आवर माइन्ड फ्रम लाइक द गभर्मेन्ट अनि उनीहरूको यु नो अल दिस यु नो मेरी गो राउन्ड के भन्छ त्यसलाई म्युजिकल चेयर द्याट्स गोइङ अराउन्ड अहिले चाहिँ आई थिङ्क आई नेभर स दिस कमिङ तर टक्सिक पोजिटिभिटी भनेर यु सी दिस फ्रेज बिइङ टक्ड अबाउट अनि टु एन एक्सटेन्ट हो पनि किनभने प्रब्लम छ भने त्यो प्रब्लम नहेरेर मात्र त्यो प्रब्लम जाँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ अनि पोजिटिभ हुन सक्नु पनि एउटा प्रिभिलेज हो अनि त्यो प्रिभिलेजलाई धेरै धेरै स्प्रेड नगरेको राम्रो आउट अफ प्रिभिलेज आएको कुनै पनि पोजिसनलाई धेरै एडभर्टाइज नगर्दै राम्रो हो जस्तो मलाई लाग्छ किनभने हामीसँग कम्फर्ट छ पोजिटिभ हुने म अहिले हामी 3जना बसेर अहिले कसैलाई गाली गर्न पर्दैन होइन यो पडकास्ट चाहिँ इट कुड बी अबाउट नाइस सोज टु वाच अन नेटफ्लिक्स होइन एन्ड द्याट कुड बी अ पोजिटिभ मेसेज नेटफ्लिक्समा यो सो हेर यो सिक त्यो सिक भनेर तर हामीले त्यति गर्दैमा होला 2जना मान्छेलाई लाग्ला कि ओके राम्रो पनि भइरहेछ भनेर तर त्यसले अहिले जुन धरानको एक्जाम्पल भने धरानमा बिपिकेएचएस जान खोजिरहेको अक्सिजन सिलिन्डर खोजिरहेको मान्छेलाई हेल्प गर्दैन पोजिटिभिटी नेसेसरी होला पोजिटिभ हुनपर्छ होला अप्टिमिस्टिक हुनपर्छ होला तर त्यो हुने भने चाहिँ हामीले हाम्रो सिस्टमले हाम्रो सोसाइटीले सक्ने कुरा सबै गरिसक्यौँ अब योभन्दा बढी केही पनि छैन भन्ने स्टेटमा पुग्यो भने सायद पोजिटिभ हुन ठिकै होला किनभने अबदेखि हामीले केही गर्न सक्दैनौँ अब जे हुन्छ इट्स फेट सो बसेर वेट गरौँ हामी किन टेन्सन लिने भन्ने कुरा हो तर अहिले त त्यो सिचुएसन छैन नि त टु अ लार्ज एक्सटेन्ट सो किन जस्तै किन इग्नोर गर्ने किन वाइ डु वी गिभ दिज पोलिटिसियन्स अ फ्री पास हामी पोजिटिभ हुनुपर्छ भनेर अब इन्डियाको केसमा त झन् जोकै भइरहेछ अनि इन्डियामा त जोक नै भइरहेछ अब जस्तै नेपालमा त एटलिस्ट त्यो मिडियाको पार्टिसनसिप देखिए पनि इन्डिया जस्तो सिरियस चाहिँ छैन इन्डिया इज वे अफ एभ्रिथिङ अहिले इन्डियामा त यु इदर हेभ मिडिया द्याट वर्क्स फर द गभर्मेन्ट एज इट टर्न्स आउट कि त देज बेयरली अ फ्यु मिडिया सोर्सेस जसले चाहिँ गभर्मेन्टलाई क्रिटिसाइज गरेर हुन्छ त्यो खालको मिडिया स्फियर नेपालमा कहिल्यै नआओस् बट द्याट इज हरेबल सो अब कुनै टिभी सोजहरूमा अब सिङ्गर्सहरू यताउति बोलाएर ऱ्यान्डम कुराहरू गरिरहेछ होइन इट्स एज इफ द इस्यु डजन्ट एक्जिस्ट त्यस्तो पनि त हुनु भएन आइ एम ग्ल्याड त्यस्तो भइसकेको छैन तर त्यो पोजिटिभिटीको नाममा अटेन्सन पुग्न पर्ने इस्युजबाट अटेन्सन हटाउने काम गर्न भएन अनि दिस माइट साउन्ड अ बिट रुड तर यो जुन रिकभरीको नम्बर्सहरूलाई पोजिटिभ मेसेजको हिसाबले हेरिरहेछौँ नि
एक हिसाबले भन्यो भने इट्स अ मेकानिकल रिलेसनसिप क्या रिकभरी रेट हाई छ कोभिडको 10,000 जना इन्फेक्ट अब 5,000 जना इन्फेक्सन भएको 10 दिनपछि 3,000 जना क्योर हुन्छ भने त्यसको अर्को 10 दिनपछि यदि 10,000 जना इन्फेक्ट भयो भने त्यो 10,000 को फलोअपमा 6,000 जना रिकभर हुन्छ क्या सो आजको रिकभरी हिजोभन्दा बेटर हुनुको मतलब धेरै मान्छे रिकभर भइरहेछ भन्ने मात्रै होइन कि धेरै मान्छेहरू इन्फेक्सन हुन थाले रहेछ भन्ने पनि हो सो त्यसलाई पनि अटेन्सन दियौँ होइन देयर इज अलवेज अ स्टोरी टु दिस नम्बर्स तर रङ स्टोरी मात्रै नभनौँ रिकभर भइरहेछ राम्रो कुरा हो तर नयाँ इन्फेक्सन्स बढिरहेछ नि त रिकभरी रेट कन्सिस्टेन्टली बढाइ गऱ्यो भने द्याट अल्सो टेल्स अस समथिङ वाज रङ रिकभरी रेट त अब त्यो केस नम्बर्सहरूले जसरी ड्राइभ गर्ने हो त्यही हो डेथ रेट्सहरू घट्नु पछाडि पनि इन्फेक्सन रेट्स घट्न पऱ्यो रिकभरी रेट्स घट्नु पछाडि पनि इन्फेक्सन रेट्स घट्न पऱ्यो सो आई विल बी ह्याप्पियर इफ अल द रेट्स ड्रप इन्स्टेड अफ द रिकभरी नम्बर राइजिङ सो आई वुड बी मोर इन्ट्रेस्टेड इन वाट द स्टोरी इज विथ अल द 3 numbers टुगेदर इन्स्टेड अफ वाट वान पर्टिकुलर नम्बर टेल्स अस त्यो रङ सोर्सेस अफ पोजिटिभिटी हो जस्तो पनि लाग्छ कता कता चाहिँ मलाई But this might sound wrong, but that's what it is. Mechanical relationship. Right. But then, like you, अब भनौँ न journalism को कुरा चाहिँ I believe like हुन्छ नि as neutral as possible. Just present the facts and your day is done. Okay? You don't have to like suggest like यो गर त्यो गर भन्दाखेरि पनि मलाई journalism को विचारमा चाहिँ like personally I just feel like your job is to just present the facts and that's it हैन तर अब कति कुराहरुमा चाहिँ my own friends हरु हैन who have had their entire home infected like हुन्छ नि grandfather देखि लिएर उनीहरुको parents हरु देखि लिएर they themselves हैन अनि now when everybody is suffering and they finally like हुन्छ नि after like 10-15 whatever days हुन्छ नि they lost a grandparent and now they're finally recovering they want to hear nothing about infection or anything okay? It's just like physically भन्दा नि mentally it gives them anxiety like a lot of things हुन्छ नि so अब त्यही हो के हुन्छ नि अब त्यति बेला चाहिँ positivity maybe हुन्छ नि if you try to not हुन्छ नि if you just like try to ignore there is like constantly corona भन्दा पनि if that person like gets something else yeah but then like I believe त्यही त के as a news हुन्छ नि we just need facts what's going on भनेर मात्र दिए पुग्छ जस्तै मलाई पोजिटिभिटी as neutral as possible हैन मलाई अहिले पोजिटिभिटी चाहियो भने म युट्युबमा गएर आई विल वाच समथिङ फन मेरो पोजिटिभिटी न्युजबाटै आउनु पर्दैन न्युजले त न्युजको काम चाहिँ हो त्यही गर्नु पर्यो जस्ट बिकज देयर आर सम पिपल निडिङ एन्टरटेनमेन्ट न्युजले एन्टरटेनमेन्ट त दिनु पर्दैन नि त हैन या अनि मलाई I think त्यो कोल्याब चाहिँ इज ब्याड के when news becomes entertainment हुन्छ नि when news is fighting for like त्यो sensation हुन्छ नि अलिकति धुम धडाका this that हुन्छ नि you don't have to do all of that हुन्छ नि दिस इज त्यो चाहिँ यो चाहिँ इन्डियाबाट धेरै पपुलर it's a huge thing I think इन्डिया र नेपालमा किनभने प्राइम टाइम टेलिभिजनसँग कम्पिट गर्थ्यो नि त प्राइम टाइम न्युजले कुनै टाइममा सो इन्डियाको न्युज त इट्स समथिङ आई डोन्ट जस्तै यो it's like के भन्ने त्यो वर्ल्ड कप स्पोर्ट्स म्याचहरु चलिरहेको छ मेरो पर्सनल ओपिनियन त इन्डियन न्युज हेर्नै हुँदैन हेरेर कामै छैन कुनै पनि च्यानल जसरी त्यो बोर्डर इस्युको बेला हाम्रो मिनिस्टर्सहरू अनि त्यसपछि कोही जर्नलिस्टहरू इन्डियन टेलिभिजनमा गएर इन्टरभ्यू दिइरहेको थियो उनीहरूको क्वेसनिङको बारेमा मान्छेहरूले क्रिटिसाइज गरिरहेको थियो नि कि इन्डियाको मिडियाको केही रेस्पेक्ट छैन क्या आजको दिनमा इन्डियामै पनि जो मेन स्ट्रिम मिडिया छ नि सेन्सेसनल मिडिया जो अब जस्तै गभर्मेन्टको एकदम अल्ट्रा नेसनलिस्ट सपोर्टर्सहरूले ल ओके दिस गाइ इज गुड भन्ला होइन तर एउटा ऱ्यासनल कम्युनिटीमा दे डोन्ट टेक न्युज फर फेस भ्याल्यु एनिवे सो हामीलाई त्यो इन्डियाको न्युजले यस्तो भन्यो त्यस्तो भन्यो जी न्युजले गएर यस्तो गर्यो त्यसमा ध्यान दिनुपर्ने केही रिजनै छैन जस्तो लाग्छ क्या मलाई मलाई चाहिँ अब यसमा चाहिँ होइन इट कम्स डाउन टु द टपिक अबाउट कल्चर द्याट वी टक्ड अबाउट होइन अनि यस्तो छ क्या सो आई विल जस्ट एक्सप्लेन लाइक मैले के बुझेको अनुसारै सो मोस्ट अफ आवर पेरेन्ट्स जेनेरेसनहरू होइन दे लुक एट दिस न्युज एन्ड दे टेक इट एज लाइक के भन्छ एकदमै फ्याक्ट कुराहरू के बुझ्यो जे भन्छ त्यही उनीहरूले पत्याउँछ एन्ड दे ट्राई टु इम्बडी इट होइन अनि हाम्रो कल्चर वाइज चाहिँ इन इन्डिया एन्ड नेपाल लाइक आफूभन्दा ठुलो मान्छेको कुरा सुन्नुपर्छ हुन्छ नि यु डोन्ट लाइक हुन्छ नि लाइक के भन्छ रिबटल लाइक
you don't like talk back to them खाली हैन अनि it has happened in my house, it has happened like बाहिरतिर पनि हुन्छ नि. This sensational news is targeted to that audience that stay at home all day and like हुन्छ नि that just watch this के and they feed on that. अनि लाइक अब हामीले हुन्छ नि लाइक हाम्रो जेनेरेसनको मान्छेहरू नो म्याटर हामी जति एजुकेटेड भए पनि हामी BBC हेरे पनि CNN हेरे पनि हुन्छ नि लास्टमा गएर फिल्स लाइक हाम्रो बुझेको नलेज इज नट गन कम इन टु प्ले क्या. इट्स द हामीभन्दा ठुलो जेनेरेसन विच आर इन द डिसिजन मेकिङ प्लेस के. घर घरमै नभए पनि अफिसेसमा भए पनि घरमा अफिसमा इन द लार्जर स्पेस अफ द सोसाइटी. अनि त्यही हो क्या लाइक द मिडिया इज फिडिङ देम एन्ड दे आर द वान्स हुज मेकिङ लाइक डिसिजन्स सोसाइटीमा. रविश कुमार कल्ड्स इट वाट्सएप युनिभर्सिटी. सानो क्लिप्सहरू बनाएर इन्ट्रेस्ट ग्रुप्सले वाट्सएपमा स्प्रेड गर्छ. तर नेपालमा त वाट्सएपहरू भन्दा नि मेरो ड्याडले मलाई पठाइरहेको हुन्छ फेसबुक न्युज चाहिँ होला. The platform on its own is irrelevant. तर जस्तै फेसबुक ट्विटरमा पब्लिकली पोस्ट हुने कुरा त ल कन्ट्रोल पनि होला रे. तर प्राइभेट मेसेजेसमा के हुन्छ नोबडी नोज नोबडी सिज वाट्स ह्यापनिङ. मिसइन्फर्मेसन अनि त्यसपछि स्मियर क्याम्पेन्सहरू जति चलाए पनि हुन्छ क्या. सानो क्लिप काट्यो आउट अफ कन्टेक्स्ट लगिदियो. आई थिङ्क रेकर्ड नेपालले दे डिड अ पिस अबाउट इट अन हाउ यस्तो मिसइन्फर्मेसन चाहिँ एकदम ऱ्याम्पेन्ट भएको छ भनेर. वाइल आई डु नट लाइक एनी अफ दिज पोलिटिसियन्स अहिलेको मेन स्ट्रिम पोलिटिक्समा भएको यिनीहरूकै वर्ड्सहरूलाई पनि कता कता सानो पिस काटेर अनि त्यसपछि फेसबुकमा फैलाइदियो. सानो टुक्रा काटेर कहाँ फैलाइदियो. कन्टेक्स्ट हुन्छ नि त जे कुराको पनि होला. दिस पिपल माइट हेभ नो पोलिटिकल क्यापिटल एट दिस पोइन्ट होला. तैपनि एटलिस्ट उनीहरूले भनेको कुरालाई एज इट इज प्रेजेन्ट त हुनु पऱ्यो नि त. सो त्यो कम्फर्टले गर्दा पनि त्यसलाई फेरि कन्ट्रोल गर्न सकिँदैन. लाइक यसो टिभीमा केही कुरा गल्ती देखायो भने त ल यसरी किन देखाएको यो कन्टेक्स्ट कहाँ छ भन्न मिल्छ होला. त्यो सोसियल मिडियामा भएको कुरालाई त के गर्ने. आई थिङ्क यो सोसियल मिडियाको अहिलेको जुन टाइप अफ न्युज द्याट वी गेट नि होइन र पहिलेको जुन वी ओन्ली ह्याड प्रिन्ट मिडिया वी ओन्ली ह्याड लाइक स्पेसिफिक च्यानल्सहरू के लाइक रेप्युटेड च्यानल्सहरू द्याट युज टु गिभ अस न्युज. आई थिङ्क अहिले चाहिँ इट्स अल्सो गिभन पिपल लाइक अब जस्तै रेसिजमको कुरामा अर लाइक जर्ज फ्लोइडको जुन चाहिँ त्यो भिडियो द्याट केम आउट हुन्छ नि एन्ड स्प्रेड सो वाइल्ड होइन एक्चुली एन्डेड अप लाइक डुइङ गुड थिङ्स. तर दिज सेम थिङ्स अल्सो लाइक त्यही सेम मेकानिजम अल्सो अलाउ अस टु लाइक टेक थिङ्स आउट अफ कन्टेक्स्ट एन्ड जस्ट स्प्रेड फल्स इन्फर्मेसन के. अनि यो कन्ट्रोल गर्ने लाइक ठाउँ पनि छैन क्या. यो हुँदा पनि इट्स भेरी हार्ड टु डु. अब दिस इज अ कस्ट. अब फ्री स्पिचको कस्ट हो यो एउटा. द्याट देयर विल बी थिङ्स द्याट यु डोन्ट लाइक, देयर विल बी थिङ्स द्याट यु डोन्ट एग्री विथ, अनि देयर विल अल्सो बी पिपल हु आर ट्राइङ टु स्प्रेड द रङ काइन्ड अफ इन्फर्मेसन बिकज प्लेटफर्मको एक्सेस छ. त्यो चाहिँ त्यसको रिस्पोन्सिबिलिटी चाहिँ हामीमै आउँछ एन्ड अफ द डे. हामीले जसरी पहिला केही भेरिफाई गर्नु पर्दैन थियो अहिले भेरिफाई गर्नुपर्छ, अहिले क्वेसन गर्नुपर्छ. निड त्यही छ. अनि त्यो गरेन भने चाहिँ अहिले वी क्यान बी गेटिङ एनी इन्फर्मेसन. अब अहिले जस्तै दिस वाज समथिङ हरेबल टु वाच आउट अफ कन्टेक्स्ट भए पनि. गाइज रिमेम्बर जब केपी ओलीले भाषण दिएको थियो उसमा पार्लियामेन्टमा अनि त्यसपछि गगन थापा कसले भन्यो नेपालीहरूको इम्युनिटी धेरै छ भनेर क्वेसन गर्दा केपी ओलीले भर्खरै सुन्नुभयो मैले भने भन्दाखेरि टेबल ठोकेर ताली बजाउने मान्छेहरू थिए नि. आई वन्डर इफ एनी अफ देम गट इन्फेक्टेड, इफ आई वन्डर इफ एनीबडी इन देयर फ्यामिली गट इन्फेक्टेड एन्ड आई वन्डर इफ दे वुड क्ल्याप इफ दिस वाज ह्यापनिङ टुडे. सो त्यो खालको बिहेभियरलाई एन्करेज गर्ने मान्छेहरूले पनि यसो बसेर सोच्न चाहिँ पर्छ कि हामीले के गर्यौँ भनेर. किनभने त्यो बेला इफ यु लुक एट त्यो बेला अहिले जो मान्छेहरू पार्टी छुट्यो नि त अहिले त प्रचण्डको फ्याक्सन माधव नेपालको फ्याक्सन छ नि. इफ यु गो ब्याक एन्ड सी मलाई जहाँसम्म लाग्छ त्यो बेला यिनीहरू एउटै ग्रुपमै थियो. सो अहिले आएर केपी ओली यस्तो त्यस्तो भन्ने मान्छेहरूले पनि त्यो बेला ताली बजाएको थियो कि बसेर. सो त्यो हो भने त उनीहरूलाई पनि अलिकति लाज लाग्न पर्ने हो हामीले यस्तो किन गऱ्यौँ भनेर, हामीले यस्तो गर्नु नहुने रहेछ भनेर. मलाई कहिलेकाहीँ हाम्रो पार्लियामेन्टको त्यो हियरिङ्सहरू सुन्दाखेरि के इट समटाइम्स फिल्स लाइक त्यो हाई स्कुल स्टुडेन्ट्सहरू डिसिङ इच अदर हुन्छ नि. अनि ग्रुपमा एकजना लाइक जे भने पनि एज लङ एज दे इन ग्रुप लाइक गऱ्यो लाइक हाइप अप गऱ्यो हुन्छ नि. इट्स लाइक अ ऱ्याप ब्याटल गोइङ अन के हुन्छ नि. इट्स लिटरली लाइक अ हाई स्कुल फाइट के. लाइक के भनेछ त्यसको रेलिभेन्स कति छ त्यसको लाइक हुन्छ नि ब्याकअप गर्ने हुन्छ नि लाइक एक्चुअल फ्याक्ट्सहरू छ कि छैन.
people can speak whatever in the parliament अनि केही फ्याक्ट चेक गर्दैन क्या हुन्छ नि केही फ्याक्ट चेकै छैन क्या अनि लाइक देयर इज नो कन्सिक्वेन्सेस टु इट के लाइक वेन यु एड्रेसिङ अ नेसन हुन्छ नि एटलिस्ट एट द्याट लेभल आई थिङ्क लाइक देयर सुड बी सम कन्सिक्वेन्स क्या तिमीले हावा गफ हान्नाछौ भने हुन्छ नि लाइक बिकज फल्स इन्फर्मेसन स्प्रेड गर्नलाई पनि देयर हेज टु बी सम काइन्ड अफ के अरे कन्सिक्वेन्सेस हुनुपर्ने हो क्या बिकज द्याट इज लाइक पिपल आर एक्चुली गोना लिसन टु इट एन्ड ट्राई इट आउट फर देमसेल्भ्स हो अनि त्यसपछि अहिले अर्को चाहिँ क्वेसन गर्नुपर्ने कुरा चाहिँ यो मिसइन्फर्मेसनको कुरा छ नि अब इन्टर पार्टी कन्फ्लिक्ट त हुँदो रहेछ त होइन जसरी सरकार बनाउने कुरामा चित्त बुझेन भने त पार्टी पनि छुट्टिन मिल्दो रहेछ फ्लोर क्रस गरेर अर्कोतिर भोट पनि गर्न मिल्दो रहेछ आफ्नो पार्टीको मान्छेलाई गाली पनि गर्न मिल्दो रहेछ क्वेसन पनि गर्न मिल्दो रहेछ दुनियाँ गर्न मिल्दो रहेछ त्यो कुरा चाहिँ भाइरसको केसमा फ्याक्ट्सहरू नबोल्दा पब्लिकलाई फरक पर्ने कुरामा झुट बोल्दा आएर चाहिने नचाहिने गफ हान्दा चाहिँ त्यो खालको डिसएग्रिमेन्ट गर्न किन नमिल्ने त पार्टीभित्र होइन सो क्वेसन गर्ने इस्युज भने पोलिटिकल इस्युज मात्रै हो पब्लिकलाई अफेक्ट हुने इस्युज त हामीले क्वेसन गर्न जरुरी नै छैन भन्ने खालको एटिट्युड देखाइरहेछ सो अहिले चाहिँ आई थिङ्क यो केपी ओलीको इन्कम्पिटेन्स त यो इस्युले देखाएकै छ तर जुन हिपोक्रेसी देखिया छ नि इन द फ्याक्सन द्याट सेपरेटेड आउट अफ द कम्युनिस्ट पार्टी त्यसले पनि देखाउँछ कि मतलब यिनीहरूले अहिले त क्लियरली देखाएको छ कि हामीलाई केही कुराको मतलब छैन हामीलाई चाहिए पावर नै हो किनभने अहिलेसम्म केही कुरामा पनि क्वेसन गरिएन सरकारलाई यत्रो गफ हान्दा पनि क्वेसन गरिएन मिसम्यानेज गर्दा पनि क्वेसन गरिएन तर जब चाहिँ डिसएग्रिमेन्ट हुन थाल्यो सरकार चलाउने कुरामा पोजिसन्सको कुरामा तब मात्रै यो डिसएग्रिमेन्ट्स आयो तब मात्रै त्यसपछि मात्रै केपी ओली नराम्रो भयो उनीहरूको लागि त्योभन्दा अगाडि त केही फरक परेको थिएन लास्ट विक भेट गर्दाखेरि पनि यत्रो गभर्मेन्ट फेलियर्सहरू हुँदाखेरि त्यही पार्टीको मान्छेहरू चुप्प लगाएर बसिरहेको थियो अहिले वेन अल अफ अ सडन लाइक हुन्छ नि द पार्टीभित्रको फ्याक्सन हुँदा देन एभ्रीबडी इज लाइक अगेन्स्ट केपी ओली एभ्रीबडी इज लाइक टेकिङ देयर साइड्स ओ त्यही त अलिकति न्युट्रालिटी मैले अर्को कुरा जस्तै अब यो चाहिँ इट डिपेन्ड्स हाउ पिपल डिल विथ दिस इस्यु इन्टरनली चाहिँ तर हामीले यो कुरालाई देखिरहेछौँ यो कुरालाई बुझिरहेछौँ हामीले इन्फर्मेसनलाई युज गर्छौँ कि गर्दैनौँ भनेर थाहा पाउनु मन छ मलाई चाहिँ एज मच एज आई नो इलेक्सन्स हुने चान्सेस कमै छ आई रियली थिङ्क दिस विल रियली टेल अस अ लट अबाउट हाम्रो बिहेभियर किनभने अब चाहिँ केही पनि शङ्काको ठाउँ बाँकी छैन अब हामीले जति देख्नु पर्ने हो जे इन्फर्मेसन पाउनु पर्ने हो पाइसकेका छौँ अब हामीले के गर्छौँ यो इन्फर्मेसनलाई कसरी युज गर्छौँ भन्ने कुराले चाहिँ धेरै कुरा इन्डिकेट गर्छ आई होप वी मेक द राइट चोइसेस एकचोटि अर्को कुरा चाहिँ यो के भन्छ पोलिटिसियन्स हाम्रो नेपालको चाहिँ लाइक दे विल स्विच पार्ट लाइक दे विल स्विच एनीवेयर क्या दे विल जम्प टु एनी सिप एज लङ एज लाइक दे फिल लाइक द्याट सिप इज गन सेल भनेर क्या दे हेभ नो सेल्फ रेस्पेक्ट दे हेभ नो त्यो अलिकति आइडियोलोजीको त्यो ऊ हुन्छ नि फलो गर्ने दिस इज वाट आई स्ट्यान्ड फर भने त्यो स्ट्यान्ड ऊ पनि छैन दे जस्ट स्ट्यान्ड फर पावर हुन्छ नि जसले जता पाए पनि अनि इट सोज सो क्लियरली क्या अनि त्यो खै आई नो द रेस्पेक्ट यु सुड ह्याभ टुवर्ड्स योर के भन्छ लिडर्स भनौँ न पोलिटिसियन्स होइन आई डोन्ट थिङ्क वी सुड जस्ट ह्याभ त्यो पोलिटिसियन भएर चाहिँ रेस्पेक्ट गर्ने होइन कि रेस्पेक्ट भएर चाहिँ पोलिटिसियन बनाउनु पर्ने चाहिँ जस्तो लाग्छ तर नेपालमा चाहिँ इट्स लाइक म पोलिटिसियन हो मलाई रेस्पेक्ट गर खाले हुन्छ नि सो ना आई डु नट होइन अनि हामीले अस्ति भर्खर काम गर्नु पऱ्यो नि त रेस्पेक्ट कमाउनु हामीले अस्ति भर्खर कुरा गरेका थियौँ नि कि यो यङ पोलिटिसियन्सहरू किन यस्तो गरेर आयो भनेर अस्ति फेरि साह्रै चित्त नबुझेको कुरा कि शेरबहादुर देवालाई प्राइम मिनिस्टरको क्यान्डिडेट बनाएर प्रेजेन्ट गरियो राष्ट्रपतिको अगाडि अनि त्यो डिसिजनलाई इन्टर पार्टीभित्रबाट किन यस्तो कुराहरूलाई सुनिराख्या छ होइन यङ पोलिटिसियन्सहरू छन् नि जस्तै कङ्ग्रेस पार्टीभित्रै पनि यङ पोलिटिसियन्सहरू मान्छेहरूले अलिकति रिलेट गर्न सक्ने मान्छेहरू त छ नि हामीले अब यिनीहरू पनि बुढो हुने बेलासम्म कुर्न पर्ने यिनीहरू इरेलेभेन्ट नभएसम्म कुर्न पर्ने त्यो पोलिटिसियन भइसकेपछि रेस्पेक्ट पाउनलाई मान्छे इरेलेभेन्टै हुनुपर्ने हो भने त हामीले रेलेभेन्ट पोलिटिसियन त कहिले पाउँदैनौँ अनि अर्को इलेक्सनको फाइनेन्सियल एस्पेक्ट हेरेर पनि चित्त नबुझ्ने हो जस्तै आई थिङ्क लोकल इलेक्सन्स लोकल इलेक्सनको बजेट चाहिँ अराउन्ड 50 बिलियन थियो
नेपालमा जुन लास्ट लोकल इलेक्सन भयो लोकल बडिजहरूको। अनि त्यसपछि नेपाली रुपिस फोरकास्ट चाहिँ अब इलेक्सन गर्दाखेरि चाहिँ अबाउट 100 बिलियनको फोरकास्ट छ नेपालमा इलेक्सन्सको लागि। द्याट्स अ लट अफ मनी नेपाली रुपिस नेपाली रुपिस। अब 100 बिलियन भने त सानोतिनो पैसा हुँदा पनि होइन। अनि त्यो खालको पैसालाई अहिले हामीसँग कोरोनाले गर्दा यत्रो बिजनेसेसहरू अफेक्ट भएको छ, यत्रो मान्छेको लाइभलीहुड्स अफेक्ट भएको छ। त्यसको लागि केही क्लियर स्ट्राटेजी चाहिने कुरा छ। जस्तै अब अहिले जुन खालको इफेक्ट चाहिँ भएको छ स्मल बिजनेसेसमा होइन, जस्तै एकदम स्मल बिजनेसेस लिउँ न, कपाल काट्न जाने ठाउँहरू बिचरा बिजनेसै भएको छैन नि त अहिले, को कपाल काट्न जान्छ होइन। जस्तै सानो ठाउँहरू, अनि त्यसपछि यो सानो यो रिपेयर सप्सहरू, पहिला मान्छेहरू एकदम जाने खालको ठाउँहरू, सानो रेस्टुरेन्टहरू, मम एन्ड पप किराना पसलहरूले त बरु अलिकति काम गरेर होला। जस्तै अफिस वरिपरिको खाजा खाने ठाउँहरू, यस्तो सानो बिजनेसेसहरू त बिचरा कहिलेदेखि चलिरहेछ होइन। उनीहरूको एकदमै मान्छेको फ्लोमै डिपेन्ड हुन्छ सबै कुरा, सबैसँग क्यापिटल पनि हुँदैन, एन्ड अफ द मन्थ रेन्ट तिर्न परिरहेकै छ। सो यस्तो सानो बिजनेसेसहरूलाई रिलिफ चाहिएको छ, ठुलो बिजनेसेसहरूलाई पनि रिलिफ चाहिएको छ। अनि मैले चिनेकै एकजनाले सेयर गरेको कुरा अस्ति, अब अहिले लकडाउन छ, सब कुरा बन्द छ, सरकारको मेसेज आइरहेको छ तपाईँको यो भ्याट तिर्ने टाइम ढिला भइसक्यो, यसपछि फाइन लाग्छ भनेर। त्यो फन्ड्सहरूलाई त पोजिटिभली युज गर्न सकिन्थ्यो होला नि त, किनभने अहिलेको दिनमा अलिकति ट्याक्स रिलिफ मात्रै दियो भने पनि लार्जर बिजनेसेसहरूलाई उनीहरूको जुन क्यास फ्लोज जति ड्यामेज भएको छ नि अहिले मार्केट इफेक्ट भएर, एटलिस्ट त्यो क्यास फ्लो लसलाई ड्याम्पन गर्न सक्ने चाहिँ इफेक्ट हुन्छ होला। किनभने भ्याटको त क्यास इमिडिएटली क्यास आउट गर्नुपर्छ, एन्ड अफ द मन्थ गएर बुझाउनुपर्छ होइन। एटलिस्ट डिफर गर्ने पोसिबिलिटिजहरू त्यस्तो कुराहरू दियो भने पनि कम्पनीजहरूले क्यास चाहिँ युज गर्न सक्छ होला टेम्पोरेरीली होइन। त्यतातिर हाम्रो डिस्कसन किन गइरहेको छैन? हामीसँग 100 बिलियन छ टु स्पेयर भने त त्यो सोच्नुपर्ने हो। हरेकचोटि ट्याक्सको कुरा यताउतिको कुरा आउँदा चाहिँ गरिब देश पैसा चाहिन्छ भन्ने, अनि त्यसपछि चुनाव गर्नलाई चाहिँ फेरि यो गर्न पुल आउट द्याट मनी फ्रम समवेयर। अनि यो 100 बिलियन चाहिँ इट्स नट जस्ट गभर्मेन्ट एक्सपेन्सेस, आई थिङ्क इट अल्सो इन्क्लुड्स पार्टीहरूले गर्ने एक्सपेन्सेस पनि। तर एन्ड अफ द डे हाम्रो त्यो पार्टीको एक्सपेन्सेस कहाँबाट आउने हो र? सानो डोनर्सले पैसा दिने त होइन कि त त्यो पैसा आउँछ कार्यकर्ताको लेभीबाट जुन पब्लिकले पे गरेकै स्यालेरीबाट जाने हो, कि चाहिँ आउँछ बिजनेस डोनेसन्सबाट जुन पैसा पनि घुमाइफिराइ बिजनेसेसहरूलाई लोड हुने हो। सो वाइ आर वी वेस्टिङ मनी फर्स्ट अफ अल? अनि अब यो कुरा इन्ट्रेस्टिङली अहिले सरकारमा भएको पार्टीहरूले हामीले भनेको कुरासँग अग्री गर्छन् कि अहिले पैसा खर्च गर्नु जरुरी छैन भनेर, बट दे आर नट अग्रिङ विथ इट प्योरली फर द लजिकल रिजन्स के। अहिले उनीहरूको ध्यान चाहिँ हामीलाई सरकार बनाउनु नदिएर चुनाव किन गर्नु पर्यो, यो किन भयो भन्ने कुरा छ नि। इट्स अ लिटल कम्प्लिकेटेड। अनि अर्को चाहिँ आज भर्खरै आई रेड इट समवेयर फ्रम समबडी आई नो, अब अहिले पनि आन्दोलन गर्दाखेरि संविधानको रक्षा, यसको रक्षा, त्यसको रक्षा, आई गेट द्याट संविधान इज इम्पोर्टेन्ट होइन, तर हाम्रो लागि यो अलि एब्स्ट्र्याक्ट इस्यु भइसक्यो क्या है। किनभने संविधानको रक्षा गर्नलाई यस्तो गर्नुपर्छ, हाम्रो संविधान 5 वर्ष 6 वर्ष पुरानो संविधान हो। अनि त्यो संविधानबाट जे कुरा हामीले पाउँछौँ भनेर प्रमिस गरिएको थियो नि, इक्वालिटी, डिसेन्ट्रलाइज्ड गभर्मेन्ट, अनि त्यसपछि लोकल डेभलपमेन्टको फोकस, हामीले त्यसको बेनिफिट्स अहिलेसम्म खासै देख्न पाएको छैनौँ क्या। झगडा गरेका छन्, पहिला माथि झगडा हुन्थ्यो, अहिले वडामा पनि झगडा हुन्छ, जिल्लामा पनि झगडा हुन्छ, जहाँ पनि झगडा गरेका छ। सो हामीलाई त्यो संविधानको रक्षा गर्नलाई बाटोमा आऊ भनेर आउँदाखेरि जानलाई मान्छेहरूसँग रिजन धेरै कम छ अहिले जस्तो लाग्छ। हामी यो एब्स्ट्र्याक्ट रिजन्सहरूमा किन गइरहेछौँ? अहिलेको इस्युज भने त मान्छेहरूलाई यो सानो बिजनेसहरू चलाउनलाई चाहिने रिलिफ, हेल्थ सिस्टम सुधार्नुपर्ने इस्युजहरू, एजुकेसन सिस्टम सुधार्नुपर्ने इस्युजहरू, त्यो इम्पोर्टेन्ट छ नि त। त्यो डकुमेन्ट त जोक बनाइसक्यो नि यिनीहरूले टाइम एन्ड अगेन होइन, पटक पटक। सो त्यो डकुमेन्टलाई डिफेन्ड गर्न यत्रो जरुरी छ। आई गेट द लिगल एस्पेक्ट अफ इट, तर पब्लिकलाई, मलाई खासै पब्लिकलाई फरक पर्छ जस्तो लाग्दैन, अनि पर्न पर्छ जस्तो पनि लाग्दैन। हामीले रिजल्ट्स हेर्ने हो, हामीले आउटकम्स हेर्ने हो। आई थिङ्क दिस इज अ बिट अफ अ कन्ट्रोभर्सियल ओपिनियन, तर इट्स टु एब्स्ट्र्याक्ट। सबै संविधान भने त्यो ब्याकग्राउन्ड दिने डकुमेन्ट हो, फ्रेमवर्क दिने डकुमेन्ट हो। त्यो फ्रेमवर्कमा बसेर जे बनाउनु पर्ने, त्यो बनाउनुतिर पटक्कै ध्यान छैन भने त्यो संविधानले के अर्थ राख्छ अन अ डे टु डे बेसिस जस्तो चाहिँ मलाई लाग्दैन। प्लस लाइक इफ
हुन्छ नि अ ल र संविधान हुन्छ नि allows our government to take the steps that it does. I don't think like it's right when you get so what मैले चाहिँ होइन just because it's written in the law does it make it right भन्ने कुराहरू पनि like मलाई चाहिँ कहिलेकाहीँ कस्तो त्यो लाग्छ क्या just because it's written in the law that अब कति मिडल इस्टर्न कन्ट्रिजहरूमा वुमेन कान्ट ड्राइभ भनेर does that make it right? Does that make it like right? हुन्छ नि do we have to follow it? हुन्छ नि or like actually मैले चाहिँ if we see flaws in the law, in the legal system, in the constitution, you know, I just think like we actually have to raise voice to like change it, man. Like, and there's a lot of flaws. I mean, जुन चाहिँ देखिसक्यो होइन उनीहरूले loophole खोजेर यहाँ फुल के गरिसक्यो होइन and I think there's a lot of flaws. हाम्रो relatively एकदमै नयाँ constitution हो and there's a lot of flaws to be, you know, mended. त्यसमा पनि I think it's essentially a document of compromise. फर्केर हेऱ्यो भने it was a very expensive constitution. 2टा elections अनि त्यसपछि झन्डै 6-7 वर्षको parliamentariansहरूको salary makes it extremely expensive. अनि यसो फर्केर हेऱ्यो भने धेरै कुरामा compromises भए पनि छ. compromise गरे हो जे कुरामा चित्त बुझेन त्यसलाई धेरै नचलाइकनै क्लोज आउट गरे हो. अनि फ्लजहरू पनि यस्तो यस्तो कुराहरूमा फ्लज छ जुन त अहिलेसम्म हटिसक्नु पर्ने थियो. हाम्रो सोसाइटल फ्लजहरू नै देखाइरहेछ होइन. जस्तै यो नागरिकताको इस्यु आमाको नामबाट नागरिकता दिने कुरामा जुन किसिमको डिबेट्स भयो जुन खालको के हो यो मलाई थाहा छैन. यो किन डिबेट हो हाम्रो अहिलेसम्म त्यो पनि मलाई थाहा छैन. चाहिने कुरा त पटक्कै पनि होइन. तैपनि अब यस्तो कुरामा डिबेट्सहरू भइरहेको छ किनभने यसको पोलिटिकल एङ्गल छ. हरेकैलाई पोलिटिकल एङ्गल नदिउँ. जे कुरा चाहिँ अलिकति ह्युमनली सोच्नुपर्ने कुराहरू छ त्यसलाई ह्युमनली सोचौँ होइन. अनि त्यसपछि अर्को चाहिँ जस्तै यो अर्को के थियो एउटा त समथिङ आई रिमेम्बर्ड यो खालको इस्युजहरू चाहिँ प्रब्लम भइरहेकै छ. अनि यसलाई अब कसरी ह्यान्डल गर्ने हो. अब यो पेट्रियार्कीको इस्यु त अब त्यो त संविधानमै डकुमेन्ट भइसकेको छ भन्ने कुरा देखाउँछ यसले. अनि उसले एउटा राम्रो कभर गरेको थियो र रेकर्डले. I really like this publication, Record Nepal. It's sort of an independent news platform. So in the recent newsletter, they talked about the things that the president has done, which are really interesting. You see the misogyny in what the president says, who is herself a woman. So त्यसले चाहिँ अलिकति सोसाइटल फ्लजहरू चाहिँ कन्स्टिट्युसनमै क्यारी अन भएको हो. अनि त्यसपछि त्यो फ्लहरूलाई हामीले डिफेन्ड किन गरिरहेको हो भन्ने कुरामा क्वेसन चाहिँ रेज गर्छ. यङ पिपल निड टु बी मोर इन्भल्भ इन द पब्लिक डिबेट अहिले चाहिँ. हामीले एकचोटि हाम्रो पडकास्ट पनि गरेको थियो. वी ह्याड लाइक ल प्रोफेसर विथ अस, असिस्टेन्ट प्रोफेसर रुक्मणी महर्जन. अनि उहाँले पनि भन्नुभएको थियो कि हामीलाई लाइक द नेपालको ल चाहिँ इज अ भेरी केटाको ल्याङ्ग्वेजबाट लेखेको ल हो भनेर भन्नुभएको थियो क्या हामीलाई होइन. अनि त्यसमा चाहिँ लाइक मेनी थिङ्सहरू पनि छ क्या. अनि लाइक मैले चाहिँ वी रियली फोकस अन त्यो एपिसोडमा चाहिँ वी फोकस अन द रेप लज होइन. अनि देयर इज लाइक अ स्ट्याच्युट अफ लिमिटेसन के. सो भनौँ न द क्राइम भएको 1 वर्षभित्रमा रिपोर्ट गरेन भने द केस क्यान नट बी रिपोर्टेड के. लाइक डिसमिसेबल हुन्छ क्या होइन. अनि त्यसको चाहिँ कति रिजन्सहरू संविधान लेख्दाखेरि चाहिँ बिकज अब अति नै ह्युम्यानिटेरियन लाइक क्राइम्सहरू भएको थियो नि द पिपल्स वरको बेला. देयर इज अ लट अफ थिङ्स द्याट ह्यापन्ड होइन. अनि कति धेरै टाइम त्यति बेला ह्युम्यानिटीको कन्सिडरेसन एकदमै कमै थियो त्यो बेला. अनि सो त्यति बेला चाहिँ कति धेरै केसेसहरूमा हाम्रो नेपालको कति धेरै केसेस लाइक कति धेरै यस्तो ऊहरूमा चाहिँ स्ट्याच्युट अफ लिमिटेसन छ क्या. त्यो भएको यति पिरियड पछि चाहिँ गर्नु मिल्दैन भनेर. बट वेयर एज युएन लाइक द इन्टरनेसनल लमा चाहिँ ह्युम्यानिटेरियन क्राइम्सहरू र सेक्सुअल भाइलेन्सको क्राइम्सहरूमा चाहिँ स्ट्याच्युट अफ लिमिटेसन लाउनु हुँदैन भनेर अति नै लाइक गरेको छ क्या. तर नेपाल स्टिल ह्याज द्याट बिकज लाइक त्यस्तो गरेन भने कति धेरै पोलिटिसियन्स हु आर इन पावर राइट नाउ वुड डाइरेक्टली लाइक बी कमिटेड अफ दोज क्राइम्स जस्तो लाग्छ क्या मलाई.
अनि मैले कति लयर्सहरूसँग बिहाइन्ड द क्यामेरा कुरा गर्दाखेरि पनि उहाँले यस्तो इस्युज पनि लाइक दिस इज नट दि ओन्ली इस्यु बट दिस इज अल्सो एउटा कुरा चाहिँ हो लाइक द्याट इज वाइ इट इज इन द ल बिकज उनीहरूले आफ्नै लाइक दिस इज टु सेभ देयर ओन एसेस पनि हो भनेर लाइक भनेको थियो मलाई अफ क्यामेरा विच मेक सेन्स हुन्छ नि अर्को चाहिँ दिस इज अ डिरेक्ट हामीले अब यो नागरिकताको कुरा गर्दै गर्दा अनि त्यसपछि राष्ट्रपतिको ओपिनियनको कुरा गर्दै गर्दा आई हेभ अ डिरेक्ट कोट यो नागरिकताको डिबेट भइरहेको बेला त्यो बेला धेरै वुमेन राइट एक्टिभिस्टहरूले भोइस आउट गरिरहेको थियो नि त यो कुरालाई अनि आई थिङ्क त्यो केसमा हामी अलिकति फर्चुनेट छौँ जसरी वुमेन राइट्स एक्टिभिस्ट्स आर बिङ भेरी एक्टिभ अबाउट दिज थिङ्स एन्ड दे आर गोइङ आउट एन्ड टकिङ अबाउट दिज थिङ्स आई थिङ्क द्याट्स अ स्ट्रङ पोजिटिभ तर अब लेट्स टेक अ स्टेप ब्याक एन्ड लुक एट द सेम थिङ हाम्रो अहिले हाइएस्ट अफिस इन द ल्यान्डमा वी हेभ अ वुमन सो त्यसले त हामीलाई धेरै कुरामा कन्फिडेन्स दिनुपर्ने हो कि यो इस्युजहरू फरक हिसाबले डिल हुन्छ सो दिस इज अ डिरेक्ट कोट महिलाका लागि धेरै संवैधानिक व्यवस्था भएका छन् तर महिला आन्दोलनकारीहरू यसो र उसो भन्दै कराइरहेका छन् मलाई त्यो चाहिँ मन परेको छैन हामीले माने पनि नमाने पनि पूर्वीय संस्कार र संस्कृतिमा महिला पुरुषप्रति नै सम्पूर्ण रूपमा समर्पित हुन्छन् यो विभेदकारी अवस्था भए पनि समाज यसै गरी चलिआएको छ सो दिस इज अ डिरेक्ट कोट फ्रम अ वुमन प्रेसिडेन्ट इन नेपाल धेरै कुरा भन्छ के यसले सो दिस इज अब लेयर्समा हेर्दै गर्दा है दिस इज अब हाम्रो कन्टेक्स्टमा दिस इज अ कम्युनिस्ट फिमेल प्रेसिडेन्ट इन नेपाल अब प्रोपोनेन्ट्स अफ कम्युनिजम प्रिच इक्वालिटी होइन अनि सी हरसेल्फ all genders all classes everything सो हाम्रो अब सोसाइटल हिपोक्रेसीको चाहिँ यसले पनि धेरै कुरा देखाउँछ अब इफ दिस वाज अ डिफरेन्ट कन्ट्री मेबी दिस स्टेटमेन्ट वुड हेभ बिन इनफ फर हर टु लिभ अफिस तर आई डोन्ट नो इफ दिस मेक्स एनी डिफरेन्स एट अल हामीलाई I'll actually share this article. We should put it out for people to see. This is an excellent coverage record le gareko. Link pathauna It's डर लाग्दैछ The many sins of Pitya Bhandari. सरप्राइजिङ छ है तर द वे थिङ्स टर्न आउट यस्तो कुरामा आई थिङ्क तर अब मोस्ट के भन्ने होइन जुन रिजनले गर्दा प्रचण्ड एन्ड केपी ओलीहरू केम इन्टु पावर नि फर लाइक द पिपल स्ट्रगल नि त होइन त्यो चाहिँ उनीहरू पावरमा आउने बित्तिकै दे कम्प्लिटली फ्लिप्ड जस्तो लाग्छ क्या मलाई दे डोन्ट स्ट्यान्ड फर द भ्याल्युज द्याट दे लाइक इनिसियली प्रिच हुन्छ नि होइन त्यो हिपोक्रेसी त छँदैछ तर आई टेक इट अ स्टेप बिफोर द्याट एन्ड से द्याट त्यो पत्याउनुमा पनि फ्ल थियो बिकज जुन खालको बिहेभियर हामीले पटक पटक पहिलेदेखि देख्दै आएको थियो त्यो बिहेभियर त कहिले पनि चेन्ज भएको थिएन सो त्यो भन्दाखेरि पत्याउने त्यसलाई हो फेस भ्याल्युमा लिने त्यो वर्ड्सहरूलाई त्यो पनि त रङ नै हो नि होइन what reason did we have to believe that these people actually preached equality genuinely preach गरेर भनेर मान्नुपर्ने रिजन कहाँ थियो के थियो त्यसको बेसिस किनभने एक्सन्सले त देखाइरहेको थिएन नि त होइन भनिरहेको थिएँ तर भन्दैमा हुने भन्ने पनि त होइन अब यो अहिलेको सिचुएसनमा अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले यो कुरालाई एकदम ध्यान दिएरै सोच्नुपर्छ अनि when we vote next whenever that is I think this should reflect on what we're doing यो नगर्ने हो भने चाहिँ हामीलाई अब योभन्दा बढी लेसन चाहिँ कहीँबाट आउनेवाला छैन त्यो एक्सपेक्ट गर्नु पनि गलत हो अब त योभन्दा बढी केही सिकाउँला केही देखाउँला अनि त्यसपछि हेरौँला भन्ने हो भने चाहिँ त्यो मूर्ख काम हो अबको टाइममा But like having said all of this होइन अब बिकज या तपाईँले भन्नुभएको जस्तो लाइक हाम्रो आफ्नो पनि गल्ती हो बिकज किन डिफ्रेन्स गराएको थियो र लाइक हुन्छ नि वी बिलिभ वाट एभर दे से एट सम पोइन्ट अफ टाइम हुन्छ नि स्पेसली लाइक इलेक्सन अगाडि सो लाइक हाउ डु वी यु नो
स्टार्ट के त्यसो भए कहाँबाट स्टार्ट गर्ने कि हाउ डु वी ब्रिङ अबाउट चेन्ज क्या यस्तो बेलामा बिकज लाइक अब अघि च्याउले first- भने जस्तो एट सम पोइन्ट इट गेट्स लाइक फ्रस्ट्रेटिङ एन्ड वेयर जस्ट लाइक ओके गर्ने चाहिँ के त त्यसो भए भनेर सोच्दाखेरि चाहिँ I think the first लाइक step वाट इज is द you stop आइडियल voting. कोर्स अफ वे You stop voting for these people. एउटा कुरा अर्को कुरा you start asking questions in the to an extent where they have to answer it. होइन एक्सेप्ट गर्न भएन त्यो खालको आन्सर्सहरूलाई केपी ओलीले आएर जोक भन्दैमा एक्सेप्ट गर्न भएन प्रचण्डले आएर केपी ओलीलाई गाली गर्दैमा एक्सेप्ट गर्न भएन कन्टेन्ट हामीलाई एक्चुअल कन्टेन्ट चाहियो वी निड रियल आर्ग्युमेन्ट्स भन्ने एउटा एउटा अप्रोच चाहियो होइन जबसम्म हामी त्यही सुनेर ताली बजाउँछौँ उनीहरूलाई पनि त्योभन्दा बढी केही गर्नुपर्छ जस्तो रियलाइजेसन हुँदैन द्याट्स ट्रु सो वी निड टु डु मोर इफ वी वान्ट टु सेटिस्फाई दिज पिपल्स क्वेसन्स भन्ने एउटा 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 एटिट्युड चाहिएको छ अर्को कुरा चाहिँ अलिकति अब अहिले सबै कुरा अब अहिले बिजनेस कम्युनिटीमा जुन खालको इनिसिएटिभ्सहरू भइरहेछ त्यसले एउटा लार्ज स्केल पोजिटिभ मेसेज दिएको छ आई थिङ्क पिपल निड टु किप एट इट देयर इज लाइक वी टक अबाउट लास्ट टाइम होप धेरै छ होप नभएको हुँदैन मजाले होप छ तर त्यो होपलाई क्यारी अन गर्नलाई चाहिँ आई थिङ्क द हर्डल्स हेभ टु गो अफ अब जस्तै यो कोभिड क्राइसिस हटिसकेपछि जब वेन दि स्मल बिजनेसेस हेभ टु कम ब्याक एन्ड स्टार्ट अगेन धेरै स्ट्रगल्स हुन्छ होला होइन अब त्यसलाई अलिकति सपोर्ट गर्ने हिसाबले पोलिसीको डिरेक्सनबाट सोच्नु पर्यो ट्याक्सेसनदेखि लिएर अनि त्यसपछि रिलिफ प्याकेजेसहरूको केसमा सिरियस डिबेट्सहरू हुनु पऱ्यो सिरियस डिस्कसन्स हुनु पऱ्यो भोलि यो चाहिँ हुन भएन कि रिलिफ प्याकेजेस पनि पार्टी फन्डतिर जाने खालको बिहेभियर देखिन भएन अब त्यसमा क्वेसन गर्नु जरुरी छ किनभने अब यदि नेपालमा अलिअलि भएको बिजनेसेसहरूलाई पनि किनभने जसरी हामीले अस्ति नै कुरा गऱ्यौँ नि ट्रेडिङतिर जाने इन्डस्ट्रिजहरू चलाउन सकिँदैन भन्ने एटिट्युड एकचोटि प्रोपोगेट भएर त्यसले एउटा सिचुएसन क्रिएट गरिसक्यो होइन अहिले बल्ल अलिकति सिचुएसन स्टेबिलाइज हुँदै थियो मान्छेहरूमा अलिकति आँट आउँदै थियो भने इन्भेस्ट गर्ने यसले फेरि त्यो आँटलाई किल गर्न भएन त्यो स्पिरिटलाई बढाउनलाई के गर्न सक्छ हामीले त्यो सोच्नु पर्यो अनि त्यसपछि मान्छेहरूले काम गर्न सक्यो भने अहिलेको स्टेटमा इफ दे क्यान रिकभर गर्ने इन्भाइरोमेन्ट भयो भने सायद त्यसले पनि अलिकति आर्ग्युमेन्टलाई सिफ्ट गर्न हेल्प गर्छ होला मान्छेहरूले राम्ररी काम गरेर आएको देखेपछि त्यहाँनिर हो क्या पोजिटिभिटी चाहिने जब बिजनेस कम्युनिटी ग्रो गर्ने कुरामा अनि त्यसपछि यो पोलिटिकल स्पिरिट्सहरूले सपोर्ट गर्ने कुरामा यो भइरहेछ त्यो त्यहाँनिर हो पोजिटिभिटी चाहिने त्यो केसेसहरूमा चाहिँ पोजिटिभिटी देख्छौँ पनि होला हामीले सायद केही टाइमपछि किनभने एज वी टक्ड अबाउट द पब्लिक इज भेरी सपोर्टिभ अफ द पब्लिक प्रब्लम चाहिँ अब सिस्टमबाट धेरै एक्सपेक्टेसन राखेर पनि भइरह्यो भनेर सो विल हेभ टु सी तर अहिले त इट्स अ सिचुएसन अफ वेट एन्ड सी के हुन्छ भनेर किनभने अब फेरि हेल्थ इमर्जेन्सी उ गर्ने भने चाहिँ आइ एम होपिङ द्याट दिस इज नट अ पोलिटिकल मुभ किनभने फर द लङ्गेस्ट टाइम पिपल हेभ बिन आस्किङ फर इट अहिलेसम्म भएको छैन लेट्स होप दिस इज नट अ पोलिटिकल मुभ किनभने त्यो इमर्जेन्सीलाई प्रिटेक्स्टमा राखेर इलेक्सन्सहरू म्यानिपुलेट गर्न सकिन्छ भन्ने इन्टेन्सनले आएको हो भने चाहिँ द्याट्स गोना क्रिएट मोर ड्यामेज सो लाइक यो भन्दै गर्दा चाहिँ do you not think it is highlighted why complaining about the government is so important and It probably is. is the first step? It is. It's mostly the people in the government. त्यही हामीले आफ्नो एक्सपेक्टेसन्सहरू क्वेसन गर्नु पर्यो भोलि अब अहिले हामीले गरेर चाहिँ बाहिर बसेर चिच्याउनु पाउँदा मजाले चिच्यायो भने तर फेरि सरकारी बेनिफिट केही लिनु पाउँदा पोजिसन पाउँदा चाहिँ खुरुखुरु पछि लाएर जाने खालको एटिट्युड जुन देखाउँछन् हाम्रो कम्युनिटीमा धेरै मान्छेहरूले भोलि दिस इज कम्प्लिटली फोर्सिएबल क्या अहिले केपी ओलीलाई मार गाली गर्ने मान्छेहरू भोलि समहाउ केपी ओली र माधव नेपालको कुरा मिल्यो इट बिकम्स वान पार्टी अगेन अनि केपी ओली नै प्रधानमन्त्री भएर कसैलाई मन्त्रीको पोजिसन अफर गर्यो भने मोस्ट अफ दिस पिपल विल गो पछि लाएरै हामीलाई अलिकति जान्छ नि हो त्यहाँ हामीलाई अलिकति नो भन्ने एउटा उचाइया छ ब्युरोक्रेसीमा पनि त्यही प्रब्लम छ क्वेसन गर्न डराउन भएन आउटराइट क्वेसन गर्नु पऱ्यो केही कुरा गलत भइरहेछ रङ बिहेभियर छ भने मलाई घाटा हुन्छ कि भनेर छोड्न भएन सकेसम्म भोलि लोकल पोलिटिसियनले राम्ररी काम गरिरहेछ भने यसले के त्यो मतलब त्यो पछाडि मात्रै गाली गरेर हुँदैन अगाडि पनि क्वेसन गर्नुपर्छ अब अहिले अस्ति पिपल वर टकिङ अबाउट अब सब मन्त्रीहरूलाई कङ्ग्रेचुलेट गरिरहेको थियो नि मान्छेहरूले फेरि त्यही पोजिसनमा शपथ खाँदा वाइ आर वी डुइङ द्याट क्वेसन गर्ने बेला भएको छैन र अझै त्यो फेक रेस्पेक्टको कुरा
अनि केपी ओलीको मैले अर्को रिसेन्टली सुनेको मलाई एकदम अचम्म लाग्यो चाहिँ यो राष्ट्रपतिलाई कङ्ग्रेसले तपाईँ भनेर भनेन भनेर कमेन्टेड अनि हि साइड राजा भए भए चाहिँ हात मसार्दै तपाईँ भन्दै हजुर हजुर भन्दै कुरा गर्न जान्थ्यो भनेर द पोइन्ट इज त्यही बिहेभियरलाई डिस्करेज गर्नलाई नयाँ सिस्टम आएको हो नि त कोही मान्छे टपमा छ भन्दैमा उसलाई अति नै धेरै इज्जत गर्नुपर्ने उसको कुरा काट्नै नहुने त्यो खालको सिस्टम भयो भनेर नै डेमोक्रेटिक प्र्याक्टिसेस चाहिन्छ भनेर नै आन्दोलन गरे हो नि त सो अहिले पनि त्यही एक्सपेक्टेसन राख्ने हो भने त पोइन्ट के भयो त होइन त्यो त क्वेसन गर्न पाउने डिस्कस गर्न पाउने प्लेटफर्म नै हो नि त्यो चाहिँ प्रब्लम भएको छ अनि केपी ओलीको साइडबाट त धेरै पटक भएको छ यो कुरा सो आई रियली थिङ्क वी निड टु टेक दिस मोर सिरियसली अब चाहिँ क्वेसन गर्ने कुरा चाहिँ अब यसले दुईवटा न्यारेटिभ दिएको छ कोभिडको सिचुएसनले एउटा चाहिँ पोलिटिकल न्यारेटिभ दिएको छ कि यो मान्छेहरू काम लाग्ने मान्छे हुँदै होइनन् भनेर त्यसमा एक्ट गर्न नेसेसरी भएको छ अर्को यसले दिएको न्यारेटिभ चाहिँ हाम्रो इन्स्टिट्युसन बिल्डिङ एफर्ट पुगेन भनेर देखाएको छ सो अब पोलिटिकल डिरेक्सन चाहिँ हाम्रो मान्छेहरू हटाउन जो मान्छे हटाउनु पर्यो नि उनीहरूले हटाउनुतिर हुनु पर्यो इन द ब्यालेट्स अनि पोलिसी डिरेक्सन चाहिँ अब इन्स्टिट्युसन बिल्डिङतिर मेकानिजम बिल्डिङतिर हुनु पर्यो बिकज अब अझै पनि अब जसरी हामीले अस्ति कुरा गरिरहेको थियौँ नि त्यो पोलिटिकल पार्टीको क्लोज सर्कलमा हुने बित्तिकै काम हुने अनि त्यसपछि सिस्टममा एक्सेस भयो भने मान्छेलाई प्रेफरेन्सियल ट्रिटमेन्ट हुने त्यो सब कुराले प्रब्लम क्रिएट गरिरहेछ भनेर थाहा भयो हेल्थ सिस्टममा इस्युजहरू रहेछ हामीलाई काम गरेर जस्तो लाए पनि भन्ने कुराहरू थाहा भयो त्यो इनइक्वालिटीको कुरा धेरै कुराहरू देखिएर आएको छ होइन अब सो अपर्च्युनिटिजहरू इक्वलाइज गर्नतिर अनि त्यसपछि त्यो जुन बेसलाइन सर्भिसेसहरू छ नि हेल्थतिर एजुकेसनको सेक्टरहरूमा त्यो बेसलाइन सर्भिसेसहरूलाई इम्प्रुभ गर्नेतिर अनि त्यसपछि पोलिटिसाइजेसन र पोलिसी बिल्डिङलाई सेपरेट गर्ने कुरातिर त्यतातिर ध्यान दिन जरुरी छ एक्चुअल जुन बिजनेस कम्युनिटी छ दिस इज इरेस्पेक्टिभ अफ वेदर इट्स ट्रेडिङ प्रोडक्सन वाट एभर स्टार्टिङ एट अ स्मल स्केल अनि त्यसपछि आफ्नो आफ्नो ठाउँमा काम गरिरहेको पोलिटिकल कनेक्सन्स नभएको मान्छेहरूलाई गभर्मेन्टको सपोर्ट सिस्टमभित्र कसरी ल्याउने किनभने सपोर्ट सिस्टम चाहिँ निड बेस्ड नभएर प्रेफरेन्स बेस्ड भएको छ अहिले अब त्यसलाई कसरी इम्प्रुभ गराउन सकिन्छ यसमा चाहिँ अलिकति अटेन्सन दियो भने सायद त्यसले अलिकति सजिलो बनाउँछ कुराहरू अर्को चाहिँ अब नेपालमा जो मान्छेहरू एस्पिरेसन्स राखिरहेछन् उनीहरूलाई भोलिको लागि हेर्नलाई केही होस् समथिङ टु लुक फरवर्ड टु भन्ने कुरा हो सो द्याट्स वेयर वेयर गोइङ आई गेस दिस इज प्रब्लली अ गुड लेसन इट वाज अ भेरी एक्सपेन्सिभ लेसन विथ ह्युज कस्ट हामीले के कुरा कहाँ चाहिँ वी मिस्ड आउट भन्ने कुरा अनि आई थिङ्क वी निड टु टेक अ गुड लुक बिकज अ लट अफ पोलिटिकल कमेन्टेटर्स बिलिभ ट्रम्पको 2020को इलेक्सन लस वाज लार्जली ड्यू टु मिसम्यानेजमेन्ट अफ द कोभिड क्राइसिस बिकज फर वाट एभर रिजन हि वाज अल्सो अगेन द पपुलर क्यान्डिडेट नि धेरै ठाउँमा सो त्यो भोट स्विङ गर्ने हेल्प गरेर चाहिँ कोभिड क्राइसिसको मिसम्यानेजमेन्टले हो भन्ने एउटा जुन कमेन्ट्री छ if that can happen why don't we hold our politicians to the same will अनि अर्को चाहिँ एउटा यो स्ट्यान्डर्ड्सको कुरामा मैले यो साझालाई विवेकशीललाई क्रिटिसाइज गरेर देख्छु क्या मान्छेहरूले धेरै यो किन भयो त्यस्तो किन यस्तो कुरा किन गर्यो त्यस्तो किन गर्यो भनेर मलाई मन नपर्ने कुरा चाहिँ केपी ओलीलाई र साझा पार्टीलाई सेम स्ट्यान्डर्ड्स अप्लाई किन नहुने होइन केपी ओलीले जे भने पनि हुने अनि साझाले चाहिँ सानो कुरामा केही स्लिप आउट गर्यो भने पनि त्यो के नै भए जस्तो हुने मतलब सिग्निफिकेन्टली हायर स्ट्यान्डर्ड्समा होल्ड गर्नुपर्ने निड के छ त इफ यु आर ह्याप्पी विथ केपी ओली यु सुड बी मोर देन ह्याप्पी विथ द लिटल मिस्टेक्स दिस गाइज मेक सो मैले भने केपी ओलीको स्ट्यान्डर्ड साझा पार्टीलाई युज गर भने होइन मैले भन्न खोजेँ साझा पार्टीले जुन हाई स्ट्यान्डर्ड्समा होल्ड गरेर यो किन भएन त्यो किन भएन भनेर पावरमा पनि नभए पार्टीलाई जसरी क्वेसन गरिरहेछन् यो मेन स्ट्रिम पार्टीको मान्छेहरूले तिमीहरूको पार्टीले जहिले पनि यस्तो मात्रै कुरा गर्छौ त्यस्तो मात्रै कुरा गर्छौ यो हुँदैन भनेर मात्रै कुरा गर्छौ भनेर त्यो स्ट्यान्डर्डमा आफ्नो लिडर्सलाई पनि होल्ड गर्नु पर्यो किनभने उनीहरू त झन् पावरमा छन् त्यो कुरालाई क्वेसन गर्नै पर्यो सो इट बिगिन्स विथ क्वेसनिङ अनि इट एन्ड्स विथ गोइङ ब्याक टु द ब्रडर थिम अफ द इकोनोमी इकोनोमीलाई पोलिटिक्सले धेरै नै ड्यामेज गरायो ड्याम्पन गरायो तर अब इकोनोमी बिल्ड गर्नलाई पनि पोलिटिकल इनिसिएटिभ त चाहिन्छ नै
एउटा पोलिसीको डिरेक्सनबाट चाहिन्छ, एन्करेजमेन्टको डिरेक्सनबाट चाहिन्छ। अनि अर्को हाम्रो जुन इन्स्टिट्युसनल रिलेसनसिप छ नि, यो ट्याक्सेसको कुरामै होस्, अनि त्यसपछि लाइसेन्सिङको कुरामा होस्, त्यो जुन डुइङ बिजनेसको एस्पेक्ट छ नि, पिपल निड टु फोकस अन द्याट। किनभने त्यो अलिकति उनै छ क्या, जसरी पहिला त्यो वर्ल्ड ब्याङ्कले डुइङ बिजनेस इन्डेक्समा नेपाललाई डाउनग्रेड गर्दाखेरि दे डिडन्ट से हामीले कहाँनिर गल्ती गरेछौँ भनेर, रिफ्लेक्सन भन्दा पनि यो रिपोर्टै गलत छ, यस्तो भयो त्यस्तो भयो भनेर त्यो खालको कमेन्ट्रीमा आएको थियो कि सरकार पनि। इट वाज भेरी वियर्ड त्यो चाहिँ, किनभने सिग्निफिकेन्ट इम्प्रुभमेन्ट भएको त छैन बिजनेस कम्युनिटीमा त्यो डुइङ बिजनेसको ऱ्याङ्कलाई इम्प्रुभ गर्नलाई। इट ह्याड नट बिकम इजियर टु डु बिजनेस इन नेपाल इन जेनरल। सो त्यो ऱ्याङ्किङमा चाहिँ हामीलाई किन तल ल्यायो भनेर विरोध मात्रै गर्ने एटिट्युड त हुनु भएन नि त, सोच्न त पर्यो, रिफ्लेक्ट त गर्नु पर्यो के भएको छ भनेर। अनि पछि त्यसपछि फेरि त्यसपछिको वर्षको ऱ्याङ्किङमा फेरि माथि आयो फर वाट एभर रिजन, त्यसपछि फेरि त्यो रिपोर्ट चाहिँ त बुझ्यो। सो इट्स नट एभ्रिथिङ इज अ पोलिटिकल इस्यु, सम इस्युज आर वे मोर फन्डामेन्टल। अहिले हाम्रो सरकारसँगको जो इन्टरेक्सन, जस्तो अस्ति हामीले पनि कुरा गरेका थियौँ, ट्याक्स अफिस जाँदाखेरि, कम्पनी दर्दाखेरि, त्यो इन्टरेक्सनलाई सुधार्न पर्छ इन एभ्री वे। सरकारी अफिसहरूमा जाँदाखेरि हामीले जुन खालको रेस्पोन्स पाउँछ त्यसलाई सुधार्न पर्छ। त्यसमा सायद हाम्रो ब्युरोक्रेसीमा फ्लज होला, हाम्रो पोलिटिकल कल्चरमा फ्लज होला, त्यो फ्लजहरूलाई अलिकति राम्ररी हेर्न पर्छ। अनि वान्स द्याट इम्प्रुभ्स, मान्छेहरूको बस्ने काम गर्ने इच्छा पनि इम्प्रुभ हुँदै जान्छ आफै। वान्स द्याट्स थ्रु, आई थिङ्क पिपल आर विलिङ। अहिले पनि टुरिज्म सेक्टरमा पनि इन्भेस्टमेन्ट बढिरहेको रहेछ। पिपल आर एक्चुली बिल्डिङ होटेल्स राइट नाउ विथ द होप द्याट जब कोभिडको क्राइसिस अलिकति इम्प्रुभ हुन्छ त्यसपछि त फ्लोज बढ्न थाल्छ, इन्टरनल टुरिज्म पनि इन्क्रिज भएको छ, सो वी सुड डु इट भनेर। सो त्यो खालको इनिसिएटिभ्सहरू हुँदै गर्दा म्यानेजमेन्ट, जस्तै बिजनेसेसहरूको म्यानेजमेन्ट पोजिटिभ हुँदै जाँदाखेरि त्यो पोलिसी इन्भाइरोमेन्टले चाहिँ दुःख दिन भएन, पोलिटिकल इन्टरभेन्सनले दुःख दिन भएन। अब अहिले यस्तो टाइममा पनि मान्छेले क्यापिटल लगाइरहेछ होटेल्सहरूमा यताउतिमा भने, भोलि होटल सुरु गरिसकेपछि पोलिटिकल इन्ट्रेस्टको लागि युनियनको इन्फ्रास्ट्रक्चर युज गरेर उसैलाई दुःख दिने काम भयो भने त्यो ठिक होइन। त्यो खालको रेजिलियन्स चाहिँ अलिकति धेरै बिल्डअप भएको छ, त्यो खालको एक्टिभिटिजहरूतिर मान्छेहरूको रेजिलियन्स चाहिँ, बिजनेस ओनर्सहरूको रेजिलियन्स। तर त्यसलाई धेरै टेस्ट गर्न भएन, एट सम पोइन्ट पिपल विल गिभ अप। अहिलेसम्म धेरै टेस्ट भएको छ होइन, सो इट सुड स्टप एट सम पोइन्ट। Right. What else do we have for the podcast? अर्को त वी अल्सो निड टु लुक एट वाट वेयर गुड एट। एकदमै हामीले इन्टरनली हेर्नुपर्ने कुराहरू चाहिँ, जस्तै यो इकोनोमिक ग्रोथको लागि जुन अब अहिले इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट यताउतिको कुरा हुँदै जाँदा ओल्ड बिजनेसेसहरू इन्फ्रास्ट्रक्चर अनि त्यसपछि अलिकति लार्ज स्केल प्रोजेक्ट्सहरूमा त काम भइरहेछ, जे जसो भए पनि, जुन पेसमा भए पनि, त्यो ब्युरोक्रेटिक सिस्टम चित्त नबुझे पनि। तर दि एम्फोसिस अन वाट वेयर गुड एट, अनि त्यसपछि त्यो वाट वेयर गुड एटवाला सेक्टर्सहरूलाई सजिलो बनाउनलाई केही गर्न मिल्छ भने, अथवा उनीहरूको अहिले गरिरहेको कामहरूलाई एन्करेज गर्नलाई केही मिल्छ भने, द्याट सुड अल्सो बी अ गुड फोकस जस्तो लाग्छ। जस्तै टुरिज्म सेक्टर त भइ नै हाल्यो, द्याट वी टक्ड अबाउट। अनि त्यसपछि अहिले टेक्नोलोजी सेक्टर इज डुइङ क्वाइट वेल, एटलिस्ट इन ब्रिङिङ फरेन रेभेन्युज पनि। अनि त्यसपछि भित्रै पनि लाइफ सजिलो बनाउनलाई जुन किसिमको कामहरू भइरहेछ, द्याट्स समथिङ द्याट्स रियली पोजिटिभ। अर्को चाहिँ अब हामीले इन्टरनली प्रब्लम सल्भ गर्ने खालको बिजनेसेसहरूलाई अलिकति पुस गर्नुपर्छ होला। अब अहिले जुन हाम्रो इस्युजहरू भइरहेछ नि, जस्तै पोल्युसनको इस्युज भइरहेछ, अनि त्यसपछि मान्छेहरूलाई यो जुन मोबिलिटीको इस्युजहरू भइरहेछ, त्यस्तो कुराहरूलाई सल्भ गर्नलाई यदि सानो प्राइभेट इनिसिएटिभ्सहरू आइरहेछ भने त्यसलाई पनि एन्करेज गर्नुपर्छ जस्तो लाग्छ। पोलिसिजहरू बन्दै जाँदाखेरि हाम्रो त्यो ट्रेडिसनलिस्ट माइन्डसेटहरूलाई, जस्तै पठाओ र टुटुलको अगेन्स्टमा जुन खालको वेभ देख्यो नि, त्यो एउटा सिरियस प्रब्लमलाई सल्भ गरेको थियो। मोबिलिटीको प्रब्लम छ नेपालमा, त्यही भएर त्यो सोल्युसनले काम गरे हो। नत्र काठमाडौँमा बाइकमा रिस्क लिएर हिँड्न त मान्छेलाई कमै मन लाग्दो अप्सन भएसम्म होइन। पर्सनली मलाई त बसभित्र बस्नु धेरै सजिलो लाग्छ बाइकको पछाडि बस्नुभन्दा, तर बसेस छैन, त्यही भएर बिजनेसेसहरू चल्या हो नि त। सो यस्तो कुराहरूले प्रब्लमलाई सल्भ गरेको छ। यो कुराहरू चाहिँ यस्तो डिपर प्रब्लम्सहरूलाई सल्भ गर्ने बिजनेसहरूलाई दुःख दिन भएन, ऐन नियम यो त्यो गराएर धेरै कन्स्ट्रेन्ट गर्नु भएन। आइएम ग्ल्याड द्याट पठाओ टुटुलसँग
I don't know, connections थियो कि resilience थियो कि combination of the two थियो कि they managed to get through it. जुन राम्रो हो. तर सबै इन्डस्ट्रिजमा सबै सेक्टर्समा त्यो खालको नहुन सक्छ. वेस्ट म्यानेजमेन्टमा त्यही किसिमको इनिसिएटिभ चाहिएको छ एउटा. किनभने त्यो अलिकति सिरियस प्रब्लम पहिला वेस्ट जस्तो सिरियस छैन. पहिला टेन्डर त दिइरहेछ त आई थिङ्क लाइक द ज्योति ग्रुप or somebody has the thing waste management काठमाडौँ. Okay. Yeah, It's so given stuff to a like private. that, It's हैन? given to a private. I'm not sure if it's Jyoti Group or someone, that it's given to a private sector. That's nice. Okay. कि अब धेरै अगाडि त धेरै नै ठुलो प्रब्लम थियो. मलाई याद छ मेरो घरबाट आउँदा त्यो लगन खेलमा त्यहाँ फोहोर थुपार्ने ठाउँ थियो एउटा. अनि त्यसपछि यु कुडन्ट वक थ्रु द्याट पार्ट. एकदम त्यो उसको त्यो मेन्टल हस्पिटलको कर्नर अगाडि अहिले त्यहाँनिर स्टोर छ कि एउटा त्यो बस पार्कको साइडमा हिँड्न नसक्ने गरी बिजोग हुन्थ्यो क्या त्यो ठाउँ. सम हाउ गट म्यानेज्ड एन्ड पिपल क्यान वक. अहिले त्यो खालको प्रब्लम चाहिँ धेरै हटिसकेको छ जस्तो लाग्छ. फोहोरले गर्दा मान्छेहरू हिँड्नै नसक्ने त्यस्तो बिजोगै हुने खालको प्रब्लम त केही त्यो त नदेखा धेरै भयो. तर अलिकति प्रपर म्यानेजमेन्टको कुराहरू त्यस्तो अब यस्तो बिजनेसेसहरूलाई एन्करेज गर्नु नेसेसरी छ. लोकल प्रब्लम्सहरू लोकल सोल्युसन्सहरूलाई बिकज यो प्रब्लमहरू चाहिँ फरेन इन्भेस्टमेन्टले अनि त्यसपछि टेक्नोलोजी इनोभेसनले मात्रै सल्भ हुने प्रब्लमहरू हुँदैन कति कुराहरू चाहिँ. अनि अब यो कम्पनीजहरूको लागि पनि दिस इज समथिङ अबाउट यो सिएसआरको केसमा होइन. अहिले सिएसआर इज लार्जली अ फेस सेभिङ एक्टिभिटी. त्यो पिआर बजेट हो एउटा होइन. अहिले चाहिँ देयर इज दिस आइडिया अफ मोर त्यो सिएसआर जो चाहिँ कम्पनीको लागि रेलेभेन्ट छ कम्पनीको भएको कम्पेरिटिभ एडभान्टेजलाई म्यानेज कसरी गर्न सकिन्छ भन्ने कुरा. जस्तै आई थिङ्क दिस इज अ केस विथ अफ्रिका वेयर कोकको डिस्ट्रिब्युसन चेन इज एकदम रोबस्ट नि त. सो वाट कोक डज इज दे डिस्ट्रिब्युट कोल्ड रेफ्रिजरेटेड प्रोडक्ट्स टु अल पार्ट्स अफ द वर्ल्ड. सो कोकले गएर पैसा कुनै पार्क बनाउनलाई डोनेट गर्न भन्दा उनीहरूले आफ्नो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरलाई त्यो खालको स्किल्सलाई कहाँ युज गर्न मिल्छ. आई थिङ्क कोक युज इट फर भ्याक्सिन ट्रान्सपोर्टेसन होइन. सबै भ्याक्सिन्सलाई रेलिभेन्ट नहुन सक्छ बट देन द्याट इन्फ्रास्ट्रक्चर रियली म्याच्ड अप क्वाइट वेल होइन. सो यो सिएसआरको कुराहरू कम्पनी इनिसिएटिभको कुराहरू त्यसलाई अझै राम्ररी मोबिलाइज गर्न मिल्छ. इट्स नट नेसेसरीली अबाउट हाउ मच यु स्पेन्ड बट अल्सो हाउ यु स्पेन्ड इट. त्यो खालको इनिसिएटिभ्सहरू इन्करेज गर्न सकिन्छ. अहिले किनभने नेपालमा त्यो प्रब्लम भइरहेकै छ नि त डिस्ट्रिब्युसनको मेडिसिन्सहरूको कुरामा. आई सी द्याट मोर लट अफ पिपल टक अबाउट हाउ एसेन्सियल सर्भिसेस नगएको ठाउँमा पनि बियर पुगिसक्यो औषधि पाउन गाह्रो छ यो छ भनेर. त्यो सिनर्जिजहरू खोजौँ न होइन. इन्करेज गरौँ न त्यस्तो कुराहरूलाई. किनभने बिजनेसेसहरूले राम्ररी नेटवर्क बनाइसकेको छ. त्यो नेटवर्कले केही कुरालाई मोबिलाइज गर्न सकिन्छ भने त्यस्तो खालको कुराहरूलाई हेर्न सकिन्छ. अनि अब सो पोजिटिभ बिहेभियरलाई ओभरअल इन्सेन्टिभाइज गर्नु पऱ्यो. अहिले चाहिँ गएर पार्टीको सपोर्ट गर्ने मात्रै कामलाई इन्सेन्टिभाइज गर्नु भएन. त्यसले धेरै प्रब्लम क्रिएट गरिसकेको छ. द्याट्स मोर देन इनफ. आई थिङ्क इट्स टाइम टु मुभ आउट अफ द्याट. अब अहिले जस्तै अब अरू अब अहिले जसरी आई थिङ्क सस्तो डिलको डिस्ट्रिब्युसनलाई मोबिलाइज गरेर दे हेभ गन इन्टु यो नेपालको नेसनल फुड डिस्ट्रिब्युसनको जुन ऊ छ दे ह्याड सम काइन्ड अफ अ कन्ट्र्याक्ट. आई थिङ्क त्यो खालको सिनर्जिजहरू वर्क वेल. काठमाडौँमा केक कुरा पनि डिस्ट्रिब्युट गर्न आई रिमेम्बर ह्याभिङ दिस कन्भर्सेसन अ वाइल अगो. फुडमान्डो हेज एन एक्सलेन्ट डिस्ट्रिब्युसन सिस्टम यसो हेऱ्यो भने काठमाडौँमा. बिकज एसेन्सियली 30 मिनट्सको टाइम स्प्यानमा दे गेट थिङ्स डेलिभर्ड नि त. सो त्यो क्विक डेलिभरीलाई जसरी फुडमान्डोले मोबिलाइज गराएको छ द्याट लोजिस्टिक्स इन्फ्रास्ट्रक्चर इज क्वाइट स्ट्रङ होइन. सो अब त्यो खालको सेगमेन्ट्सहरूमा सिएसआरको एक्टिभिटी सिएसआरमा जसरी ट्याक्स ब्रेकहरू दिन्छ नि युजली यु क्यान बजेट द सिएसआर एज एन एक्सपेन्स. अनि कति कुराहरूमा इन्सेन्टिभ्स पनि दिएको हुन्छ. त्यो स्ट्रिक्टली अकाउन्टिङ टर्म्समा पैसालाई मात्रै एन्करेज नगरौँ. यस्तो खालले कसैले यदि सोचेर केही एक्चुअल पोजिटिभ आउटपुट दिन सक्छ भने बेनिफिट्सहरू क्रिएट गर्न सक्छ भने त्यसलाई पनि एन्करेज गरौँ सो द्याट केही त बेनिफिट होस्. Yeah, I think we've covered a lot of topics and done a lot of addressing and acknowledging a lot of current events with a sprinkle of rants here and there. So I think that would be a wrap for Ajako episode. And while we depart, we would like to thank our sponsor, Coffee 8848, for sponsoring us the coffee. Yeah. And we will see you guys in the next episode.